नमस्कार सबैजना सरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यो छलफलमा हामीहरू बेसिकल्ली दुई तीनवटा कुरा एड गर्छौँ। हिजो अस्तिको कुरा रिभ्यू गर्ने एड गर्ने हो। सो हिजो अस्ति पढेको कुरा हामीहरू कसरी समरी टेबल्सहरू मिन मिडियनहरू निकाल्ने, वान वे टेबल कसरी निकाल्ने, टु वे टेबल कसरी निकाल्ने, त्यसलाई रिभ्यू गर्छौँ सुरुको 5 मिनट। र त्यसपछि हामीहरू त्यसमा थोरै चार्टहरू कसरी क्रिएट गर्न सकिन्छ, जस्तो बार चार्ट अनि पाई डायग्राम कसरी क्रिएट गर्न सकिन्छ, हिस्टोग्राम कसरी क्रिएट गर्न सकिन्छ, त्यो कुरा सर म्युट भएको छ सरको, म्युट अनम्युट गर्दिनु होला। हामीहरू ग्राफहरू कसरी क्रिएट गर्ने र तालिकाहरूकै एक्सटेन्सन कसरी गर्ने। मैले हिजोको छलफलमा पनि भनिसकेको थिएँ कि हामीहरूको अध्ययनमा धेरै जस्तो तालिका र ग्राफ हुन्छ। त्यसो भएको हुनाले तालिका जेनेरेट गर्न मात्रै सिक्ने हो भने पनि हाम्रो धेरै ठुलो काम सकिन्छ। सो हामीहरू हिजो अस्ति पढेको कुरालाई फर्स्टमा रिभ्यू गर्छौँ। मैले तपाईँहरूलाई डेटा कसरी इम्पोर्ट गर्ने भन्ने बारेमा त बारम्बार सिकाइराखेको छु। यदि एक्सेलमा डेटा छ भने चाहिँ फाइलमा गएर इम्पोर्ट एक्सेल भनेर इम्पोर्ट गर्ने हो, जहाँ चाहिँ हाम्रो एक्सेल फाइल कहाँ छ त्यो एक्सेल फाइल छान्छौँ। जस्तो मैले एक्सेल फाइल यो इम्पोर्ट गर्नुपर्ने छ भने यो एक्सेल फाइल छान्छु र ओपन गर्छु। जहिले पनि एक्सेलबाट इम्पोर्ट गर्दाखेरि म इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम भनेर इम्पोर्ट गर्छु। त्यस्तै गरेर स्टाटाको फाइल छ भने चाहिँ हामी सिधै फाइल ओपन गर्छौँ र त्यो जुन स्टाटाको फाइल छ यो स्टाटाको फाइलमा हामी खोलेर काम गर्छौँ। अहिले मैले पहिला नै खोलिसकेको भएर मैले डेटा नयाँ खोल्दिनँ, किनकि नयाँ खोल्नु पऱ्यो भने चाहिँ मेमोरीमा भएको डेटा क्लियर गर्नुपर्छ। सो यो डेटा फाइल हिजो अस्तिदेखि हामीहरूले काम गरिराखेको डेटा फाइल हो। यसैमा हामीहरू थोरै एक्सटेन्सन गर्छौँ। जस्तो आजसम्म हामीहरूले गरेको कामहरू म रिभाइज गर्छु थोरै 5 मिनटको लागि। जस्तो हामीले डेटा कसरी हेर्ने भनेर ब्राउज कमान्ड सिकेका थियौँ। ब्राउज गर्ने हो भने चाहिँ हामीहरूको BROWS ब्राउज टाइप गरेर इन्टर गर्ने हो भने हामीहरूको डेटा फाइल देखिन्छ। डेटा फाइल कस्तो कस्तो खालको छ, कतिवटा अब्जर्भेसन छ, कहाँ कहाँ खाली छ, कहाँ रातो लगा छ भन्ने यहाँबाट हामी हेर्न सक्छौँ। त्यस्तै गरेर EDIT एडिट लेख्ने हो भने हामी यहाँभित्रको अङ्कहरू एडिट गर्न सक्छौँ। एडिट लेखेर एन्टर गर्ने हो भने फेरि त्यही डेटा फाइल खुल्छ। अब यहाँ हामी चेन्ज गर्न सक्छौँ। जस्तो म यहाँ यो खाली भएको ठाउँमा चाहिँ 10 राखिदिन सक्छु एडिटमा गएर चाहिँ। त्यसै गरेर यो 7लाई चाहिँ म 8 बनाइदिन सक्छु र यो अटोमेटिकल्ली सेभ हुन्छ। सो यसरी एडिट लेखेर इन्टर गर्यो भने चाहिँ डेटा फाइल एडिट गर्ने अप्सन दिन्छ। यहाँ हामी नयाँ डेटा एन्ट्री पनि गर्न सक्छौँ, भइराखेको डेटालाई एडिट पनि गर्न सक्छौँ। त्यस्तै हामीहरूले लिस्ट भन्ने सिकेका थियौँ। लिस्टले चाहिँ के गर्छ त, हामीहरूको कुनै भेरिएबल मात्रै हेर्नु पर्यो। अघि ब्राउज गर्दाखेरि त सबै देखियो, तर एउटा दुईवटा भेरिएबल मात्रै हेर्नु पर्यो भने हामी लिस्ट गर्छौँ। जस्तो मलाई हाउस होल्ड साइज मात्रै हेर्ने मन लाग्यो भने लिस्ट हाउस होल्ड साइज गर्ने, अनि हाउस होल्ड साइजको डेटा मात्रै देखिन्छ। अब चाहिँ अघि चाहिँ सबै डाटा देखिएको थियो, लिस्टले एउटा दुईवटा तिनवटा जतिवटा हेर्ने मन लाग्यो त्यतिवटा देखिन्छ। अर्को चाहिँ हामीहरूले अब भेरिएबलहरूलाई कसरी रिनेम गर्ने भन्ने सिकेका थियौँ। रिनेम कमान्डले रिनेम गर्छ। जस्तो हाउस होल्ड साइजलाई म रिनेम गर्नु पर्यो भने रिनेम लेख्ने, अनि पुरानो भेरिएबलको नाम यहाँबाट क्लिक गरेर ल्याउने र नयाँ भेरिएबलको नाम अथवा आफूले राख्न चाहेको नाम पछाडिपट्टि राख्ने र इन्टर गर्ने बित्तिकै हाउस होल्ड साइज अन्डरस्कोरमा थियो, अब चाहिँ एच साइज भइसक्यो। अर्को हामीहरूले लेबल भेरिएबल गर्ने भन्ने सिकेका थियौँ। लेबल भेरिएबलले चाहिँ के गर्छ त, यो भेरिएबलको नाम छोटो हुन्छ, बुझिँदैन, त्यसलाई बुझिने गरेर त्यसको डिस्क्रिप्सन लेख्ने काम गर्छ। जस्तो अब यहाँ नबुझिने भेरिएबल म तपाईँलाई एउटा देखाउँछु। नबुझिने भेरिएबल भनेको चाहिँ सपोज ल्यान्ड एरिया FC भन्ने छ। अब यो तपाईँले बुझ्नुहुन्न। अब म यसलाई लेबल गर्छु, लेबल भेरिएबल गर्छु अनि ल्यान्ड एरिया FC। यसको नाम म इन्भर्टेड कमाभित्र लामो फुल फर्ममा राखिदिन्छु। यो भनेको के हो भने ल्यान्ड एरिया युज्ड फर फुड क्रप्स हो। सो यसरी भेरिएबलको एक्सप्लेनेसन राख्नु पर्यो भने, त्यसको व्याख्या गर्नु पर्यो भने हामी लेबल भेरिएबल भन्ने फङ्सन युज गर्छौँ। लेबल भेरिएबल भनेर लेख्ने, त्यसपछि भेरिएबलको नाम र त्यसको फुल फर्म चाहिँ इन्भर्टेड कमाभित्र आउनुपर्छ। अब यो गर्नुको बेनिफिट चाहिँ के हुन्छ त, यो गर्नुको बेनिफिट के हुन्छ त भन्दा म एकछिन यसलाई काट्छु।
बेनिफिट के त भन्दा जस्तो तपाईले यसलाई सिधै टेबल बनाउनु हो भने यो टेबलको हेडिङमा यो ल्यान्ड एरिया एफसी भन्ने आउँछ। यो भने के हो अब चेन्ज गर्नुपर्छ, पछि एडिट गर्नुपर्छ। तर तपाईले त्यसलाई अघि हामीले भने जस्तै लेबल गर्नुभयो र त्यसपछि चाहिँ ट्याब गर्नुभयो भने LABEL चाहिँ हो हुनुपर्ने, त्यहाँ स्पेलिङ गल्ती भएछ। LABEL चाहिँ हो है, लेबल भनेको LABEL। सो अब यसलाई लेबल गर्नुभयो, त्यसपछि तालिका बनाउनु भयो भने अघिको तालिका र यो तालिकामा के फरक देख्छौँ हामी हेरौँ है त। अघिको तालिकामा के थियो त भन्दा अघिको तालिकामा यहाँ यो हेडरमा चाहिँ ल्यान्ड एरिया एफसी भन्ने आइरहेको थियो, नबुझिने नाम आइरहेको थियो भने भेरिएबललाई लेबल गरिसकेपछि चाहिँ यहाँ चाहिँ ल्यान्ड एरिया युज्ड फर फुड क्रप्स भनेर पुरै नाम आउँछ, अलि बुझिने नाम आउँछ। त्यो चाहिँ भेरिएबललाई लेबल गर्नुको फाइदा हो। त्यसपछि हामीले भेरिएबल कसरी डिलिट गर्ने भनेर हेरेका थियौँ। ड्रप लेखेर भेरिएबलको नाम लेख्ने बित्तिकै त्यो चाहिँ भेरिएबल डिलिट हुन्छ। DROP ड्रप लेख्ने अनि भेरिएबलको नाममा क्लिक गर्ने। जस्तो हामीलाई एउटा भेरिएबल चाहिएको छैन, सपोज यो क्रेडिट सफिसियन्सी भन्ने भेरिएबल चाहिएको छैन भने ड्रप क्रेडिट सफिसियन्सी इन्टर गर्ने बित्तिकै त्यो भेरिएबल हट्छ। अब कुनै स्पेसिफिक भ्यालु ड्रप गर्नु पर्यो भने हामी इफ कमान्डबाट ड्रप गर्छौँ। जस्तो हामीलाई हाउस होल्ड साइज 5 भन्दा ठुलो भएको घर परिवार सबै डिलिट गर्नु पर्यो भने हामी के गर्छौँ त ड्रप हाउस होल्ड साइज इफ हाउस होल्ड साइज इज ग्रेटर देन 5 गर्छौँ। यसले के गर्छ त हाउस होल्ड साइज भेरिएबलमा भएको 5 वटा भन्दा ठुलो अङ्क सबै डिलिट गरिदिन्छ, अथवा 5 वटा भन्दा बढी सदस्य भएको परिवारहरू सबै डिलिट गरिदिन्छ। सो यो कहिलेकाहीँ काम लाग्छ। जस्तो मैले अस्ति भनेको थिएँ कि हामीले ठुलो डेटा सेटमा काम गर्नु पर्यो अथवा हामीसँग हजारौँ लाखौँको डेटा सेट छ। जस्तो तपाईँले गुगलमा अहिले कोरोना सङ्क्रमणको चाहिँ विश्वभरिको डेटा सेट भेटाउनुहुन्छ। अब विश्वभरिको डेटा सेटमा तपाईँले एसियामा मात्रै काम गर्नु पर्यो भने एसिया बाहेकको त फाल्दिए भइगयो, खालि किन मेमोरी खानु कम्प्युटरको। सो त्यस्तो बेला हामीहरू के भन्छौँ त यदि चाहिँ रिजन एसिया बाहेक अरू छ भने सबै डिलिट गरिदिए भनेर त्यसरी स्पेसिफिक भ्यालुहरू पनि डिलिट गर्न सक्छौँ। त्यसपछि हामीले मिन मिडियन कसरी निकाल्ने भन्ने सिक्यौँ। त्यसको लागि SUM लेखेर भेरिएबलमा क्लिक गर्नुपर्दो रहेछ अनि इन्टर गर्नुपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ त्यो भेरिएबलको मिन निकाल्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छ, त्यसको मिनिमम भ्यालु निकाल्छ र म्याक्सिमम भ्यालु निकाल्छ। त्यसपछि हामीले सिकेको अर्को चिज चाहिँ के हो त यदि हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन बाहेक अरू पनि चाहियो भने चाहिँ पछाडि डिटेल भनेर लेख्नु पर्दो रहेछ कमा लेखेर। सो यसपछि चाहिँ यो हाउस होल्ड साइजको यसले धेरै स्ट्याटिस्टिक्सहरू निकाल्ने भयो। यसले चाहिँ मिन निकाल्ने भयो, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भयो, भेरिएन्स निकाल्ने भयो, स्क्युनेस कुर्टोसिस निकाल्ने भयो। यतापट्टि चाहिँ यसले हामीले जुन पर्सेन्टाइल, डेसाइल, क्वार्टाइल भनेर भन्छौँ नि त्यो निकाल्छ यता चाहिँ। सो यो चाहिँ फर्स्ट पर्सेन्टाइल हो, फिफ्थ पर्सेन्टाइल हो, यो चाहिँ 25th पर्सेन्टाइल हो, यसलाई हामी फर्स्ट क्वार्टाइल भनेर पनि भन्छौँ। 50th पर्सेन्टाइल हो यो भनेको, यसलाई हामी मिडियन भनेर पनि भन्छौँ अर्को भाषामा, वा सेकेन्ड क्वार्टाइल भनेर भन्छौँ। 75th पर्सेन्टाइल हो, यसलाई हामी थर्ड क्वार्टाइल भनेर पनि भन्छौँ स्ट्याटिस्टिक्सको भाषामा। सो यसरी एउटा भन्दा अथवा मिन र स्ट्यान्डर्ड डेभिएसन भन्दा बढी चिज निकाल्नु पर्यो भने हामीहरू कमा डिटेल गर्छौँ। अब एउटा भन्दा बढी भेरिएबललाई समराइज गर्नु पर्यो भने एउटा भन्दा बढी भेरिएबलको नाम टाइप गर्ने अथवा यहाँबाट क्लिक गरेर ल्याउने। जस्तो मैले हाउस होल्ड साइज, लेबर, क्यापिटल अनि त्यस्तै गरेर प्रोडक्सन 4वटा भेरिएबललाई समराइज गर्न खोजेँ। सो समराइज गर्नको लागि के गर्नु पर्यो त सम लेखेर 4वटा भेरिएबलको नाम टाइप गर्ने, तर भेरिएबलको नामको बिचमा स्पेस चाहिँ हुनुपर्छ। हाउस होल्ड साइजको पछाडि स्पेस हुनुपर्छ, लेबरको पछाडि स्पेस हुनुपर्छ, क्यापिटलको पछाडि स्पेस हुनुपर्छ र स्पेलिङ सही हुनुपर्छ। स्पेलिङ सही भएन भने यो भेरिएबल नट फाउन्ड भनेर भन्छ। त्यसपछि स्पेलिङ चेक गर्नतिर लाग्नु पर्यो। सो यो इन्टर गर्यो भने हामीहरूको तालिका बन्छ, तर एउटा भन्दा बढी भेरिएबलको समरी भएको। हाउस होल्ड साइजको मिन, लेबरको मिन, क्यापिटलको, प्रोडक्सनको मिन, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम म्याक्सिमम निकाल्छ। सो यो चाहिँ मिन मिडियन कसरी निकाल्ने भनेर हामीले सिकेका थियौँ। त्यसपछि चाहिँ अब हामीले यसरी यो मिन मिडियन निकाल्न सिकिसकेपछि अर्को काम चाहिँ टेबल बनाउने हो।
सो टेबल बनाउनको लागि हिजोको क्लासमा पनि हामीले थोरै छलफल गऱ्यौँ, अस्ति पनि भन्यौँ सजिलो छ टेबल बनाउन चाहिँ टिएबी ट्याब लेखेर भेरिएबलको नाममा क्लिक गर्ने बित्तिकै तालिका बन्छ। जस्तो हामीले यो जेन्डरको तालिका हिजो बनाउन सिकेका थियौँ, यो इन्टर गर्ने बित्तिकै के गर्छ त यसले मेल कति फिमेल कति भनेर पर्सेन्टेज फर्ममा निकाल्छ। यस्तै अब हामीलाई एउटा मात्रै भेरिएबलको नभएर दुईटा भेरिएबलको तालिका बनाउनु पर्यो, एउटालाई रोतिर राख्ने तेर्सोतिर, अर्कोलाई ठाडोमा राखेर तालिका बनाउनु पर्यो भने जसलाई चाहिँ हामी दुईटा भेरिएबल क्लिक गर्नु पर्यो। अब कसलाई अगाडि राख्ने भन्ने कुरो चाहिँ तपाईँले आफूले छान्न पर्ने हुन्छ। जस्तो मैले जेन्डर र एजुकेसनको तालिका बनाइयो भने अब यसलाई कसरी राख्छ हेरौँ है त। जेन्डरलाई चाहिँ ठाडोमा राख्यो, एजुकेसनलाई चाहिँ तेर्सोमा राख्यो भनेपछि पहिला टाइप गरेको भेरिएबल ठाडोमा राख्दो रहेछ, दोस्रोमा टाइप गरेको भेरिएबल चाहिँ तेर्सोमा राख्दो रहेछ। सो अब यो टु वे टेबल चाहिँ हामीलाई कतिखेर आवश्यक पर्छ त भन्दा भोलि पर्सि गएर हामी विभिन्न खालको हाइपोथेसिस टेस्टहरू गर्छौँ, काई स्क्वायर टेस्ट भन्ने गर्छौँ। सो काई स्क्वायर टेस्टको लागि यस्तो खालको टेबुलेसन चाहिन्छ। अथवा उस्तै पनि हामीलाई के इन्ट्रेस्ट लाग्यो त भन्दा हामीलाई मेल कति फिमेल कति मात्रै नचाहिएर मेल मध्ये अनपढ कति छन्, मेल मध्ये प्राइमरी एजुकेसन पाएको कति छन् भनेर जान्ने मन लाग्यो भने यस्तो टु वे टेबल बनाइन्छ। यसलाई हामी क्रस ट्याबुलेसन भनेर पनि भन्छौँ। त्यसपछि हामीले सिकेको अर्को कुरा के हो त भन्दा यदि पर्सेन्ट निकाल्नु पर्यो तालिकामा भने के गर्नु पर्दो रहेछ त भन्दा हामीले दुईटा भेरिएबलमा क्लिक गर्ने, त्यसपछि कमा गरेर रो वाइज पर्सेन्ट चाहिएको हो भने रो टाइप गर्ने, कोलन वाइज हो भने कोलन टाइप गर्ने। सो अब यसले के दिन्छ त, यसले मेल र फिमेलको रो वाइज पर्सेन्टेज सहितको तालिका दिन्छ। अब यसलाई व्याख्या कसरी गर्ने भनेर मैले हिजो भने, यसलाई व्याख्या गर्दाखेरि चाहिँ मेल मध्ये यो मेलमा आँखा लाउने, यसको सिधा लास्टमा जाने। मेल चाहिँ 86 जना छन्, मेल मध्ये हायर एजुकेसन पाउने कति, सेकेन्डरी एजुकेसन पाउने कति, प्राइमरी एजुकेसन पाउने कति पर्सेन्ट, इन्फर्मल एजुकेसनवाला कति पर्सेन्ट, इलिटरेटवाला कति पर्सेन्ट भनेर व्याख्या गर्न पर्यो। त्यसरी फिमेल मध्ये भनेर यहाँ फिमेल तेर्सोमा भएको हुनाले फिमेल मध्ये यो अब अनपढ कति, प्राइमरी एजुकेसन पाउने कति भनेर व्याख्या गर्नु पर्यो, फिमेल मध्ये भनेर व्याख्या गर्नु पर्यो। सो यसरी हामीहरूले अहिलेसम्म सिकेको कुराको समरी चाहिँ के हो त भन्दा हामीले तालिका बनाउन सिक्यौँ, हामीहरूले मिन मिडियन निकाल्न सिक्यौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिक्यौँ। अब यही तालिकालाई हामीहरू अलिकति एक्सटेन्ड गर्छौँ, आज थोरै एक्सटेन्ड गर्छौँ, त्यसपछि ग्राफ कसरी बनाउने भन्नेमा जान्छौँ। सिकाउन खोजेको चाहिँ कुरा के हो भने हिजोकैमा हजुर एकैछिन मलाई अलिकति मेरोमा प्रब्लम आइरहेछ, थोरै समय मैले लिएँ है। हजुर भन्नु न। मेरोमा यो जस्तै स्टार्टमा मैले यो डिटिएफ फाइल छ नि जो हजुरले सिधै ओपन हुन्छ भन्नु हजुर हजुर थियो नि, यो ओपन गर्दाखेरि मेरोमा चाहिँ नि हजुरको के भन्छ भन्दाखेरि डेटा नट स्टाटा फर्मेट भनेर भन्छ। किन होला यो? यदि त्यस्तो हो भने तपाईले मैले भनेको स्टाटा डाउनलोड गर्नु भएन, स्टाटा हाल्नुभयो। त्यो कुरो सही होइन, हजुरको लिंकबाटै मैले डाउनलोड गरेको छ। त्यही त मैले हजुरको लिंकबाटै डाउनलोड गरेँ। मैले 14 चलाइराखेको छु हैन। ए हजुर 12 हो मेरो। तपाईले 12 हाल्नुभयो, 14 को फाइल 12 मा चल्दैन। अब त्यसको लागि के गर्नु पर्यो भने तपाईले एक्सेलबाट इम्पोर्ट गर्नु पर्यो। मैले दिएको फाइल चाहिँ तपाईले 12 मा खोलेर 12 मा खुल्दैन, हायर भर्सनको फाइल तपाईले चाहिँ एक्सेलबाट इम्पोर्ट गर्नु पर्यो। कि त मैले चाहिँ अब ओल्ड स्टाटा भर्सनमा सेभ गर भनेर मैले यहाँबाट सेभ गरेर पठाउनु पर्यो। त्यो 14 को फाइल 13 को फाइल स्टाटा 12 मा खुल्दैन। त्यो भएर हो। थ्यांक यू। तपाईले एक्सेलबाट इम्पोर्ट गर्नुस् फाइल आफ्नो। हुन्छ सर, हस्, थ्यांक यू। सो अब मैले यहाँ चाहिँ कनेक्ट गर्न खोजेको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीहरूले चाहिँ हिजो के गर्ने थियौँ भने त्यो तालिका बनाउँदाखेरि मेल फिमेल भनेर आइराखेको थियो, सरी 1 0 भनेर आइराखेको थियो। अब हामीले आफ्नो थेसिसमा रिसर्चमा त 1 0 भनेर राख्दैनौँ, त्यसलाई त मेल फिमेल ल्याउनु पर्यो। त्यो काम कसरी गर्ने भनेर हिजो थोरै गरिएको पनि थियो। अब त्यसैमा हामीहरू एक दुईवटा उदाहरण अझ गरेर यो सिक्छौँ कसरी ल्याउने भन्ने। यो एकदम इम्पोर्टेन्ट कुरा भएको हुनाले अब
तपाईँ हामी मध्ये कतिपयलाई के लाग्न सक्छ भने यो सुरुमा 01 हालेर फेरि किन यत्रो बबाल काम गरिराख्या 01 हालेको छ फेरि मेल फिमेल बनाएको छ यस्तो 2-3 वटा काम किन गर्या भन्ने लाग्यो होला हैन। तर यसको क्लियर कारण चाहिँ के हो भने किनकि सफ्टवेयरले चाहिँ अक्षरमा काम गर्न सक्दैन। तपाईँले कम्प्युटरको बारेमा सुन्नुभएको होला, कम्प्युटरले जहिले पनि बाइनरी डिजिटमा काम गर्छ, अङ्कको मात्रै जोड घटाउ गुणा भाग गर्न सक्छ, शब्दको सक्दैन। त्यसो भएको हुनाले जहिले पनि हामीले कम्प्युटरमा सफ्टवेयरमा हिसाब गर्दाखेरि अङ्कमा मात्रै हिसाब गर्छौँ र हामीलाई देखाउने बेलामा चाहिँ अक्षरमा देखाइदे भनेर भन्छौँ। त्यो भएर हामीले एक्सेलमा सुरुमै मेल फिमेल हालेको भए हाम्रो हिसाब बिग्रिन सक्थ्यो। त्यो भएर हामीले एक्सेलमा चाहिँ 01 हाल्यौँ। अब एउटा एक्स्ट्रा काम के गर्नु पर्यो भने त्यो 0लाई मेल 1लाई फिमेल गर्दै भन्नु पर्यो। अब यो काम सुरुमा हामीले अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर तपाईँले दिमागमा के राख्नु पर्यो भने कुनै पनि रिसर्च चाहिँ एकै रातमा सकिने काम होइन। पिएचडी गर्नलाई 5 वर्ष 7 वर्ष लाग्छ, एमफिल गर्नलाई 3 वर्ष लाग्छ, मास्टर्सको थेसिस लेख्नलाई 2-3 महिना लाग्छ। यसको अर्थ के हो भने हामीले डेटा एनालिसिसमा कम्तीमा 1 हप्ता समय त छुट्याउनु पर्यो। तपाईँले स्किल जान्नुभयो भने त यो एकै दिनमा सकिन्छ, र स्किल जान्नु भएन सुरुमा सिक्दै हुनुहुन्छ भने पनि 1 हप्ता जतिमा त सबै काम सकिन्छ। जब एकचोटि गर्नुहुन्छ त्यसपछि 1 घन्टामा सकिन्छ सबै काम। सुरुको चोटि गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने हो। सो अब यो मेल फिमेल कसरी ल्याउने भनेर हिजो हामीले भन्यौँ। तपाईँले आफ्नो डायरीमा नोट गरेर पनि राख्नु होला। 2टा काम गर्नुपर्छ भन्ने थियो हामीले। एउटा चाहिँ 0 भनेको मेल हो, 1 भनेको फिमेल हो भनेर सूची बनाउनु पर्छ। अर्को चाहिँ के काम गर्नुपर्छ त त्यो सूचीलाई लगेर भेरिएबलमा टाँस्नुपर्छ। त्यसलाई हामीले हिजो माथिबाट सिकेका थियौँ। माथिबाट कसरी गर्ने भन्ने थियौँ त भन्दा जस्तो मैले त यहाँ धेरैमा गरिसकेका छु। मैले गरेको कसरी थाहा पाइन्छ त यहाँ चाहिँ यसले निलोमा लेख्छ। मैले जति गरिसकेका छु त्यो चाहिँ निलोमा राखिसकेको छ यसले। सो अब म निलोमा राखेको चिजलाई एकचोटिको लागि डिलिट गर्छु अनि तपाईँलाई सिकाउनको लागि फेरि राख्छु। जस्तो म रिलिजनवाला डिलिट गर्छु। अब मैले के राखेको छु भन्ने म एकचोटि तपाईँलाई देखाउँछु है त। जस्तो मैले रिलिजनमा मैले एउटा खालको सूची लगेर टाँसेको छु। अब त्यो हेर्न सकिन्छ, लेबल लिस्ट गरेर हेर्न सकिन्छ। रिलिजन सो यस्तो सूची चाहिँ कसरी टाँस्ने भन्ने अहिले हामीहरू सिक्छौँ। जस्तो मैले यस्तो सूची टाँसेको छु। मैले के टाँसेको छु त 1 भनेको हिन्दू हो, 2 भनेको बुद्ध हो, 3 भनेको इस्लाम हो, 4 भनेको क्रिस्चियनिटी हो, 5 भनेको अन्य हो। सो यो लिस्ट चाहिँ मैले रिलिजन भन्ने भेरिएबलमा लगेर पहिल्यै टाँसिसकेको छु। अब म यसलाई एकचोटि डिलिट गर्छु र फेरि यसै गरेर म पनि गर्छु। तपाईँहरूले पनि सकिन्छ भने आफ्नोमा गर्नुहोस् कसरी यस्तो लिस्ट टाँस्ने भनेर। अब यसलाई फर्स्टमा चाहिँ म डिलिट गर्छु। डिलिट गर्नको लागि ड्रप गर्नुपर्छ। यो ड्रप गर्न तपाईँले माथिबाटै ड्रप गरिने हुन्छ, तलबाट गर्नलाई चाहिँ लेबल ड्रप भन्ने युज हुन्छ। लेबल ड्रप रिलिजन ल्याब। मैले यो सूचीको नाम चाहिँ रिलिजन ल्याब भन्ने राखेको छु है। फेरि तपाईँ कहाँबाट आयो यस्तो नाम भन्नु होला। मैले चाहिँ रिलिजन ल्याब भन्ने सूची बनाएर टाँस भनेको हुनाले यो सूचीलाई डिलिट गर भने मैले यसले डिलिट गरिसक्यो। अब डिलिट गरेको कसरी थाहा हुन्छ त भन्दा मैले रिलिजनलाई टेबल बनाएँ भने अब 1 2 3 4 आयो। अघि चाहिँ हिन्दू सिन्धु आउँथ्यो होला, अब 1 2 3 4 आइसक्यो। अब हामीहरू यो रिलिजनमा कसरी सूची टाँस्ने त भन्दा पहिला हिजोको तरिकाबाट गर्छौँ, त्यसपछि एउटा नयाँ तरिका जुन तलबाट सिकिन्छ। सो पहिला हिजोको तरिकाबाट गरौँ। हिजोको तरिकाबाट गर्नलाई के गर्नु पर्यो त डेटामा जानु पर्यो, त्यसपछि डेटा युटिलिटीमा जानु पर्यो, त्यसपछि लेबल युटिलिटीमा जानु पर्यो, त्यसपछि म्यानेज भ्यालु लेबलमा जानु पर्यो। सो यो चाहिँ तपाईँहरूले टिपिराख्नु होला। डेटामा जानु पर्यो, डेटा युटिलिटीमा जानु पर्यो, लेबल युटिलिटीमा जानु पर्यो र म्यानेज भ्यालु लेबल भन्नेमा जानु पर्यो। त्यसपछि हामीहरूको यहाँ विभिन्न पहिल्यै डिफाइन भइसकेको छ। अब हामीले नयाँ डिफाइन गर्नु पर्यो। त्यसको लागि क्रिएट लेबल भनेर क्रिएट लेबलमा क्लिक गर्नु पर्यो अनि नाम लेख्नु पर्यो। नाम चाहिँ जे राखे पनि हुन्छ भनेको छु मैले, तर सम्झिन सजिलोको लागि रिलिजनमा टाँस्ने भएको भएर रिलिजन जस्तै नाम राख्दा हुन्छ। मैले रिलिजन लेबल लेख्छु। रिलिजन लेबलको छोटो रूप रिलिजन ल्याब भन्ने लेख्छु।
अब क्वेसनर चाहिन्छ। क्वेसनरमा हिन्दूलाई कति कोड दिएको छ, कसलाई कति कोड दिएको छ भन्ने मैले क्वेसनरमा जान्छु। क्वेसनरमा तपाईँले कुन धर्म मान्नुहुन्छ भन्ने क्वेसन छ। हिन्दू भनेको 1 हो। त्यसपछि म के गर्छु त, यहाँ चाहिँ 1 भ्यालु लेख्छु अनि त्यसको पुरा रूप चाहिँ HINDUISM हिन्दुजम लेख्छु अनि यसलाई एड गर्छु। त्यसपछि 2 भनेको चाहिँ के छ त, मेरो क्वेसनरमा बुद्धिज्म छ, BUDDHISM एड गर्छु। 3 भनेको चाहिँ मेरो क्वेसनरमा के छ त, क्वेसनरमा इस्लाम छ, 3 भनेको इस्लाम धर्म छ, इस्लाम अनि एड गर्छु। 4 भनेको चाहिँ हाम्रो क्रिस्चियनिटी छ, CHRISTIANITY क्रिस्चियनिटी छ, एड गर्छु। अनि 5 भनेको चाहिँ अन्य भन्ने छ, 5 भनेको अन्य भन्ने छ, अदर्स अनि एड गर्छु। अनि सूची तयार भयो। ओके गर्ने। ओके गरिसकेपछि के गर्नु पर्यो त, यसलाई क्लोज गरिदिनु पर्यो। सूची त तयार पारियो, अब टाँस्न बाँकी छ। टाँस्नको लागि मैले के भनेको छु त, फेरि डेटामा जाने, डेटा युटिलिटिजमा जाने, लेबल युटिलिटिजमा जाने अनि त्यसपछि असाइन भ्यालुमा जाने, असाइन भ्यालुमा जाने। सो असाइन भ्यालुमा गइसकेपछि दुईटा चिज छान्न पर्छ, कसलाई टाँस्ने र कोसँग टाँस्ने। कसलाई टाँस्ने त भन्दा रिलिजन लेबललाई टाँस्ने। हामीले बनाएको सूची रिलिजन लेबल हो, यसलाई टाँस्ने। कुन भेरिएबलमा टाँस्ने त भन्दा रिलिजन भन्ने भेरिएबलमा टाँस्ने। हामीले बनाएको सूचीलाई टाँस्ने जुन चाहिँ रिलिजन ल्याब हो, भ्यालु लेभलबाट छान्नु पर्यो हामीले बनाएको सूची। अनि कुन भेरिएबलमा टाँस्ने भन्ने चाहिँ भेरिएबलको नाम छान्नु पर्यो। सो यहाँ एउटा मात्रै भेरिएबलको नाम छान्नुपर्छ। एउटा भन्दा बढी छान्नुभयो भने त्यो सूची सबैमा लगेर जुन जुन छान्या छ त्यसैमा टाँस्दिन्छ। सो यसरी हामीले यसरी रिलिजन लेभल भन्ने सूचीलाई रिलिजनमा टाँस भनेर छानिसकेपछि ओके गरिदिनु। अब यसले टाँस्यो कि टाँसेन भन्ने कसरी थाहा हुन्छ त, डेटा ब्राउज हो भने यहाँ रिलिजन भन्ने भेरिएबलमा यसले चेन्ज गर्यो कि गरेन भन्दा चेन्ज गरिसक्यो, हिन्दुजम बुद्धिज्म भन्ने ल्याइसक्यो। अथवा तपाईँले टेबल गरेर पनि थाहा पाउनुहुन्छ। अब टेबल रिलिजन गर्नुभयो भने यसले 0 1 2 3 4 भनेन, यसले हिन्दुजम बुद्धिज्म इस्लाम भनेर भन्यो। सो यसरी हामीहरूले क्वेसनरमा 0 1 2 कोड भएको आन्सरलाई हामीहरू शब्दमा ल्याउन सक्छौँ, हामीहरूलाई चाहिने फ्रेजमा ल्याउन सक्छौँ। अब म यसैलाई चाहिँ कसरी उबाट गर्न सकिन्छ कोडबाट भन्ने सिकाउँछु, तर अलि छोटो सिकाउँछु तपाईँलाई सजिलो होला। यसको लागि फेरि म जेन्डरमै जान्छु है। एक्सक्युज मी सर। हजुर सर, जो हजुरले यो कोड गर्नुभयो नि रिलिजन ल्याब भनेर, यो रिलिजन ल्याब कोड गर्ने ठाउँमा हामीले रिलिजनलाई जसमा टाँस्ने हो नि त्यही कोड लेख्दा पनि हुन्छ कि नै सर? हुन्छ हुन्छ, किन नहुने। तपाईँले त्यहाँ होइन सर, मात्रै लेखे पनि हुन्छ, रिलिजन मात्रै लेखे पनि हुन्छ। त्यही त हामी जुनमा टाँस्ने ठ्याक्क डिटो त्यही नाम लेख्दा नि पाइन्छ। एकदम हुन्छ। म अब त्यही गरेर देखाउँछु ल। हजुर सर, सम्झिन सजिलो हुन्छ त्यही हो, सेम नाम राख्यो भने अझै राम्रो हुन्छ। हस् सर, ठिक भन्नुभयो, सेम नाम राख्न मिल्छ होइन। जस्तो म जेन्डर चाहिँ जेन्डर के छ हेर्छु है त। जेन्डर दुईटा मात्र क्याटेगोरी भएको हुनाले सजिलो होला कोड लेख्न। अब ट्याब जेन्डर गर्छु म। अब यसमा के छ त, मेल फिमेल भन्ने अलरेडी छ। अब यहाँ 0 1 मा लानको लागि पहिला त यसलाई डिलिट गर्नु पर्यो, मैले पहिला बनाएको सूचीलाई। अब डिलिट गर्नको लागि चाहिँ लेबल ड्रप भन्ने चिज युज हुन्छ, लेबल ड्रप। अब मैले यसमा के राखेको छु त भन्दा सायद जेन्डर ल्याब भन्ने राखेको होला मैले। सो अब छ कि छैन हेरौँ, थाहा भइहाल्छ। लेबल ड्रप जेन्डर ल्याब रहेनछ होइन, जेन्डरै राखेको छ जस्तो छ, लेबल ड्रप जेन्डर। अब यो बिर्सियो भने हेर्न मिल्छ है। यो तपाईँले बिर्सिनु हो भने कहाँबाट हेर्न मिल्छ त, डेटामा गएर, डेटा युटिलिटीमा गएर, लेबल युटिलिटीमा गएर यो म्यानेज भ्यालु लेभलमा गयो भने तपाईँले के नाम राख्नु भएको छ भनेर हेर्न मिल्छ यहाँबाट। अब बिर्सियो भने हेर्न मिल्छ, नत्र सेम नाम राख्दाखेरि हुन्छ। मैले यहाँ सेमै नाम राखेको रहेछु होइन, जेन्डरै राखेको रहेछु। अब म जेन्डरमा 0 1 आयो कि आएन भनेर एकचोटि कन्फर्म गर्छु। जेन्डरमा 0 1 आयो होइन। अब हामीले के गर्नुपर्ने छ त, यो 0 1 लाई फेरि मेल फिमेलमा लानुपर्ने छ। अघि मैले माथि
सिकाएँ त्यो तपाईँले डायरीमा नोट गर्नुभयो होला। अब म यसैलाई चाहिँ अब त्यो पछि चाहिँ के हुन्छ भने यो माथि क्लिक गर्न यस्तो अल्छी लाग्छ, तलबाट फास्ट हुन्छ काम पछि चाहिँ। त्यसो भए हुनाले यो एकदम इजी छ, अप्ठ्यारो केही पनि मान्नु पर्दैन, एकदम इजी छ। एउटा चाहिँ सूची बनाउने भन्नको लागि के लेख्ने भन्ने लेख्नु पर्यो, लेबल डिफाइन भन्ने लेख्नु पर्यो। लेबल डिफाइन भनेको सूची तयार पार भनेको। त्यसपछि नाम, सूचीको नाम के त? सूचीको नाम हामीले के भन्यौँ त? जेन्डरै राख्ने भन्यौँ। भेरिएबल पनि जेन्डरै हो र सूचीको नाम पनि जेन्डरै राख्ने। अब सूची कसरी बनाउने भन्ने कुरो चाहिँ यसको स्पेसिफिक भाषा हुन्छ, तपाईँले बुझ्नुपर्ने यति मात्रै हो। स्पेसिफिक भाषा के त भन्दा 0 भनेको चाहिँ मेल हो, मेल हो भन्नेलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नुपर्छ। 1 भनेको चाहिँ फिमेल हो। यो नामलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नुपर्छ र सबैको बिचमा एक स्पेस हुनुपर्छ। भनेको लेबलभन्दा पछाडि एउटा स्पेस छ, डिफाइनभन्दा पछाडि एउटा स्पेस छ, जेन्डरभन्दा पछाडि एउटा स्पेस छ, 0 भन्दा पछाडि स्पेस छ, मेलभन्दा पछाडि स्पेस छ, 1 भन्दा पछाडि स्पेस छ, फिमेल पछाडि त शब्द छैन, स्पेस राख्नुपर्ने। जे होस् यो प्रत्येकको बिचमा स्पेस हुनुपर्छ। सो यो हामीले के गर्यो त यसमा यसरी तपाईँले कापीमा लेखेर यसो लेखिराख्नुपर्छ। लेबल डिफाइन भनेको सूची तयार पार, यो जहिले पनि सेम लेख्नुपर्छ। यो चाहिँ सूचीको नाम हो। सजिलोको लागि भेरिएबलकै नाम राखे पनि हुन्छ। अनि त्यसमा भएको हाम्रो कोडहरूको फुल फर्म चाहिँ जहिले पनि इन्भर्टेड कमाभित्र राख्नुपर्छ। अनि यो गर्यौँ भने के गर्यो त उसले 0 भनेको मेल हो, 1 भनेको फिमेल हो भन्ने सूची तयार पारिसक्यो है। अब सूची तयार पार्यो कि पारेन भनेर मैले हेर्छु है त, तपाईँले नहेर्दा पनि हुन्छ। मैले हेर्छु सूची तयार भयो कि भएन भन्दा लेबल लिस्ट गर्ने। मैले के भने त मैले बनाएको जेन्डर भन्ने सूचीलाई लिस्ट गर त भनेर स्टार्टरलाई भने, अनि उसले लिस्ट गर्यो। 0 भनेको मेल बुझेँ मैले, 1 भनेको फिमेल बुझेँ भनेर उसले भन्यो होइन। सो पहिलो काम चाहिँ के गर्नु पर्दो रहेछ त, तलबाट गर्दाखेरि लेबल डिफाइन भनेर लेख्ने, त्यसपछि सूचीको नाम लेख्ने। जे नाम राखे पनि हुन्छ, सजिलोको लागि भेरिएबलसँग नजिक नाम राख्दा भयो, भेरिएबलकै नाम राख्दा भयो। अनि भेरिएबलमा भएको 0 भनेको के हो, 1 भनेको के हो, त्यसको अर्थ चाहिँ इन्भर्टेड कमाभित्र राख्नु पर्यो। अब मैले इन्टर गरेँ भने के भन्छ होला त यसले? मैले अगाडि डिफाइन गरिसकेको छु भन्छ होला। एबर म इन्टर गर्दिनँ, तर अब तपाईँलाई देखाउनको लागि म इन्टर गरेर देखाउँछु। उसले मैले डिफाइन गरिसकेँ भन्छ। उसले के भन्यो त भन्दा मैले अलरेडी डिफाइन गरिसकेको छु यो भनेर भन्यो। सो यसरी जेनेरेट गर्ने काम गर्यो। अब टाँस्ने काम गर्नु पर्यो। टाँस्ने काम गर्नको लागि चाहिँ लेबल त लेबलै हुन्छ, भ्यालुज भन्ने आउँछ। अघि लेबल डिफाइन भन्ने आएको थियो होइन, अब चाहिँ लेबल भ्यालुज भन्ने आयो। अनि लेबल भ्यालुज, अनि पहिला चाहिँ भेरिएबलको नाम आउँछ, त्यसपछि सूचीको नाम आउँछ। यो ठ्याक्क टिपिराख्नुपर्छ, उल्टो गऱ्यो भने काम गर्दैन। अहिले त भेरिएबलको नाम पनि सेम छ, सूचीको नाम पनि सेम छ। सो भेरिएबलको नाम पनि जेन्डर हो, लिस्टको नाम पनि जेन्डर हो भनेपछि लेबल भ्यालुज गर्नु पर्यो, अनि भेरिएबलको नाम लेख्नु पर्यो। कुनमा टाँस्ने त्यसको नाम फर्स्टमा आउँछ, के चाहिँ टाँस्ने त्यो सेकेन्डमा आउँछ। यो इन्टर गर्नुभयो भने अब उसले टाँसिसक्यो। थाहा पाउनको लागि हामी के गर्छौँ त, ट्याबुलेट गर्छौँ। अब मेल फिमेल आउँछ कि आउँदैन त भन्दा आइसक्यो। सो यसरी हामीहरू सिम्पल पहिला 2टा मात्रै नम्बर भएकोबाट सिक्ने होइन, अनि 3टा 4वटा भएकोमा गर्न खोज्ने। यसमा केही सोध्नु पर्ने छ भने अहिले सोधिहाल्नुहोस् ल। यो लेखेको चिजमा तपाईँले माथिबाट गर्दा पनि भयो होइन, तर तलबाट गर्दाखेरि कुनै ठाउँमा कन्फ्युजन छ भने सोध्नुहोस्। हजुर ल कसैको केही क्वेरी छ भने लेबल भ्यालु जो असाइन गर्ने बेला थियो नि। हजुर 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 यो अगाडिको कुनमा टाँस्ने, त्यसपछि के टाँस्ने भन्ने भन्नुभयो कि? हो अगाडि चाहिँ कुन भेरिएबलमा टाँस्ने हो होइन, पछाडि चाहिँ सूचीको नाम। तपाईँले यसो भनिराख्नु न, भेरिएबलको नाम त्यसपछि सूचीको नाम। यो एउटै भएको हुनाले यहाँनिर पनि कन्फ्युजन हुन्छ। हो एउटै राखेपछि अब कन्फ्युजन हुन्छ। तर यस्तो नि त, एउटै राख्यो भने त जे टाइप गरे नि भयो नि त, सेम भएपछि त कुन यस्तो छुट्याउनै परेन। सेम भयो भने त 2टा उस्तै टाइप गरिदिए भइहाल्यो। लेख्नेवाला अगाडि कि पहिलाको अगाडि?
है यो चाहिँ कुन भेरिएबलमा टाँस्ने भन्ने चाहिँ पहिला आउँछ, त्यसपछि कुन चाहिँ लिस्ट टाँस्ने भन्ने सेकेन्डमा आउँछ है। म तपाईँलाई अब नाम फरक पारेर देखाउँछु त अलि अलिक क्लियर हुन्छ कि त है। जस्तो अब मैले यसलाई ड्रप गरिदिएँ है त, अहिले बनाएको सूची मैले ड्रप गरेँ, एलएबिएल लेबल ड्रप अनि जेन्डर भन्ने सूची मैले ड्रप गरिदिन्छु है त। अब म फेरि लिस्ट बनाउँछु, लेबल डिफाइन अनि म अब नयाँ नाम राख्छु है त, जेन ल्याब भन्ने राख्छु। ल म नयाँ नाम राख्छु, त्यसको सूचीको नाम चाहिँ जेन ल्याब भन्ने भयो। अनि 0 भनेको चाहिँ मेल हो, 1 भनेको चाहिँ फिमेल हो भनेर मैले यसलाई भने। त्यसपछि यसले इन्टर गर्यो भने यसले क्रिएट गर्यो सूची हैन। अब म यसलाई टाँस्छु, टाँस्दाखेरि के लेख्नु पर्यो त, लेबल भ्यालुज। अब पहिला सूचीको नाम लेख्ने कि भेरिएबलको नाम लेख्ने त भन्दा भेरिएबलको नाम लेख्ने। अब पहिला सूचीको नाम लेखेर भएन, जेन्डर भनेर लेख्नु पर्यो, त्यसपछि सूचीको नाम लेख्नु पर्यो न। अब यसले काम गर्यो। यदि तपाईले यसो गरे भए यसले के भन्थ्यो त, लेबल भ्यालुज लेखेर पहिला चाहिँ तपाईले सूचीको नाम लेख्यो, त्यसपछि चाहिँ भेरिएबलको नाम लेख्यो भने उले चाहिँ के भन्छ त भन्दा मैले यस्तो लिस्ट त मसँग यस्तो भेरिएबलै छैन भन्छ। हेर्नुहोस् है त, भेरिएबल जेन ल्याब नट फाउन्ड भन्यो भनेपछि सुरुमा आउने चाहिँ के रहेछ त भन्दा यो यस सुरुमा जेन्डर यो लेख्यो भने उसले चाहिँ भेरिएबल बुझ्छ। सर माथि जेन ट्याब भएको छ सर। ए पोख्नु है, पोख्नु जेन ल्याब चाहिँ हुनुपर्ने हो है, सरी यहाँ चाहिँ ए जेन ट्याब चाहिँ भएको छ है, सरी उल्टो भएछ। ल ल जेन ट्याब चाहिँ लेखौँ है त। अब जेन्डर लेख्यो भने अब उसले के भन्छ भन्दा भेरिएबल जेन ट्याब नट फाउन्ड भनेर भन्यो भनेपछि के हुन्छ त, सुरुमा लेख्ने चिज चाहिँ उसले भेरिएबल भनेर बुझ्छ के। यो तपाईले सुरुमा चाहिँ भेरिएबलको नाम लेख्नुपर्छ भनेर उसले भन्छ। त्यसो भए तपाईले सूचीको नाम फर्स्टमा लेख्नु भएन। अब कि त फर्स्टमा सूचीको नाम फर्स्टमा भेरिएबल लेख्ने, त्यसपछि चाहिँ सूची लेख्ने भनेर नोट गरिराख्नु पर्यो हैन, कि त चाहिँ तपाईले सेम नाम राखिदिनु पर्यो अनि झन्झटै सिद्धिहाल्यो। कि त यसरी सम्झिनु पर्यो कि त सेम नाम। सबैभन्दा सजिलो त सेम नाम राखिदिँदा हुँदो रहेछ। अस्ति अघि एउटा भाइले भन्नुभयो हैन, सबैभन्दा राम्रो सेम राखिदियो भने आनन्दै। अब म तपाईलाई एउटा अलि लामो इक्जाम्पल देखाउँछु है, त्यसपछि फेरि तपाईको केही जिज्ञासा छ भने सोध्छु। यो अलि अप्ठ्यारो भएको हुनाले अलि 10 मिनेटमा यसमा अझै दिन्छु एक्स्ट्रा। जेन ल्याब हो कि सर जेन ट्याब हो सर? हजुर जेन ट्याब चाहिँ हजुर यहाँ चाहिँ मैले लेबल डिफाइन गर्दै जे पख्नु है त, जे राखे नि उही होले भन्ने। मैले यहाँ पख्नु है त, म अझै माथि डिफाइन गर्दाखेरि म लिस्ट गर्छु है त, के भन्छ लिस्टमा थाहा भइहाल्छ। लेबल लिस्ट जेन ल्याब गर्ने भने जेन ल्याब चाहिँ डिफाइन भएर रहेछ हैन। अनि लेबल लिस्ट जेन ट्याब गर्यो भने यो डिफाइन भएको छैन, नट डिफाइन भन्नु हैन। अब तपाईले लेबल भ्यालुज पहिला चाहिँ भेरिएबलको नाम लेख्नु भएन, जेन ल्याब लेख्नु भयो हैन, त्यसपछि भेरिएबलको नाम लेख्नु भयो GENDER भने। अझ पनि उसले के भन्छ त, यो जेन ल्याब भन्ने भेरिएबल छैन भन्छ। यसको अर्थ के त, सुरुमा आउने नाम चाहिँ भेरिएबलको हुनुपर्छ भन्ने एउटा बुझिन्छ। सुरुमा आउने नाम चाहिँ भेरिएबल हुनुपर्छ। अब एउटा अलि लामो इक्जाम्पल लिन्छु अनि तपाईहरुको क्वेसन लिउँला। अब हाम्रो कास्ट चाहिँ कास्ट अलि बढी छ हैन, कास्टलाई चाहिँ यसरी टेबल बनाउँछ। टेबल बनाउनको लागि लेबल गर्छौं भनौं न। अहिले मैले कास्ट पनि लेबल गरिसकेको छु है त। कास्ट लेबल गरिसकेको छु। त्यो कसरी थाहा हुन्छ त, कास्टको टेबल बनाएर थाहा हुन्छ। धेरै जस्तो डेटा सेटमा पहिले लेबल भइसकेको हुन्छ। हिजो मैले वर्ल्ड ब्याङ्कको जुन डेटा सेट देखाएको थिएँ त्यसमा पहिले गरिसकेको थियो, रेडिमेड थियो, यो काम गर्नै परेन हामीले। सो रेडिमेड डेटा भयो भने चाहिँ गरिकै हुन्छ। हामीले आफैले कलेक्ट गरे डाटा भयो भने चाहिँ हामीले बढीमा 1 घण्टा, मैले भने नि पछि यो काम सिक्नुभयो भने तपाईको 5 वर्षको पीएचडी मा 3 वर्षको एमफिल मा बढीमा 1 घण्टा मेहनत हो यो। त्यसपछि अटोमेटिकली सबै निस्किन्छ, सबै जेनेरेट हुन्छ। सो यो कास्टको मैले गरे रहेछु। अब म यसलाई डिलिट गर्छु फर्स्टमा अनि कसरी गर्ने भन्ने सिकाउँछु हैन। अब फर्स्टमा म यसलाई डिलिट गर्छु। डिलिट गर्नको लागि चाहिँ लेबल ड्रप भन्ने हुन्छ। अब यसको नाम मैले के राखेको छु थाहा छैन, यो चाहिँ राखे जस्तो लाग्छ, कास्ट ल्याब भन्ने। हेरौँ राखे रहेछ, एरर भनेन, एरर भनेन भने सही रहेछ भन्ने हुन्छ। अब चाहिँ टेबल गरौँ त। अब के भन्छ, अब 1 2 कोड आइसक्यो होला।
अब 1 2 कोड आइसक्यो होइन। अब यो 1 2 कोडलाई हामी फेरि कास्टमा लान्छौँ। अब मैले माथिबाट पनि सिकाउन सक्थेँ, अब म तलबाट सिकाउँछु। माथिबाट त तपाईँले सिकिहाल्नुहुन्छ, सजिलो छ माथिबाट गर्न। तलबाटै सिकाउँ। लेबल डिफाइन भन्ने गर्नु पर्यो, सूची डिफाइन गर भन्नु पर्यो। अब नाम राख्नु पर्यो, अघि हाम्रो भाइले भने जस्तै हामी सेम नाम राख्छौँ, सजिलो हुँदो रहेछ। कास्ट भन्ने सूचीको नाम कास्ट राख्यौँ होइन। अब सूची कसरी बन्या छ त? अब चाहिँ क्वेसनआयर हेर्नुपर्छ एकछिन। क्वेसनआयरमा तपाईँको जात के हो भनेर छ होइन। बाहुन छेत्री भनेको 1 छ, चौधरी राणा भनेको 2 छ, दलित भनेको 3 छ, अन्य जनजाति 4 छ र 5 छ अन्य। सो 5 वटा नम्बरहरू छ 1 देखि 5 सम्मको। अब हामीहरू यहाँ के गर्छौँ त, 1 देखि 5 सम्मको चाहिँ यसरी डिफाइन गर्छौँ। 1 भनेको के हो त, इन्भर्टेड कमा भित्र राख्नुपर्छ है। 1 भनेको ब्राह्मीण / क्षेत्री, ब्राह्मीण / क्षेत्री अनि स्पेस गरेर 2 भनेको चाहिँ चौधरी राणा हो, इन्भर्टेड कमा भित्र चौधरी / राणा। अनि 3 भनेको के हो त भन्दा दलित। अनि 4 भनेको चाहिँ क्वेसनआयरमा के त भन्दा अन्य जनजाति रहेछ भनेको हामी अदर जनजाति यसरी लेखिदिन सक्छौँ। अनि 5 भनेको चाहिँ अदर्स रहेछ। सो यसरी सूची हामीहरूले डिफाइन गर्यौँ होइन। अब तपाईँले यहाँ स्पेस राख्नु भएन भने यसले एरर भन्छ, त्यसपछि मेरो स्पेस काहीँ गल्ती भयो कि भनेर तपाईँले हेर्नु होला। अब डिफाइन गर्यो। अब यो निलोमा आएपछि के बुझ्नुपर्छ त, हामीले गरेको चिज सही भयो भन्ने बुझ्नुपर्छ, रातोमा आयो भने गल्ती भयो भन्ने बुझ्नुपर्छ। अब डिफाइन भयो कि भएन भनेर चेक गर्नको लागि हामी के गर्छौँ त, डेटा ब्राउज गर्छौँ। डेटा ब्राउजमा अब यहाँ लेख्यो कि लेखेन कास्टमा त्यो हेर्छौँ। अब कास्ट भन्ने भेरिएबल हेरौँ। कास्ट भन्ने भेरिएबलमा टाँस्या छैन, त्यही भएर अझै देखाइराखेको छैन। नटाँसेको कारणले नटाँसुन्जेलसम्म देखाउँदैन। अब यो डिफाइन भयो कि भएन भनेर चेक गर्न सक्छौँ। चेक नगर्दा पनि हुन्छ, निलो आयो भने सक्यो। चेक गर्ने हो भने चाहिँ कसरी चेक गर्ने त, लेबल लिस्ट गर्ने अनि सूचीको नाम लेख्ने अनि उसले लिस्ट देखाउँछ कि 1 भनेको ब्राह्मीण क्षेत्री हो, 2 भनेको चौधरी राणा हो, 3 भनेको दलित हो, 4 भनेको अदर जनजाति हो, 5 भनेको अदर्स हो। अब टाँस्नु पर्यो। टाँस्नको लागि हामीले के लेख्ने हो त, लेबल भ्यालुज भनेर लेख्ने हो। अब लेबल भ्यालुज लेख्ने, भेरिएबलको नाम कास्ट हो, सूचीको नाम पनि कास्ट हो। अब यति इन्टर गर्यो भने अब हामी डेटा ब्राउज गर्छौँ। हाम्रो कास्टमा चाहिँ अब आइसक्यो यी चौधरी राणा दलित भनेर आइसक्यो। सो यसरी हामीहरूले यो 01 कोडमा भएको आन्सरलाई हामीहरू विभिन्न त्यसको फुल फर्ममा लान सक्छौँ, वर्डमा लान सक्छौँ। अब टेबल बनाउनु पर्यो। कास्टको टेबल बनाउँदाखेरि अब के आउँछ त, फेरि अब शब्दमा आउँछ ब्राह्मीण क्षेत्री हाउसहोल्ड कतिवटा रहेछन्, चौधरी राणा हाउसहोल्ड कतिवटा रहेछन्। ल अब यसमा कुनै तपाईँलाई जिज्ञासा छ, नबुझेको कुरा छ भने सोधिहाल्नु मैले नै। यो महत्त्वपूर्ण काम हो। यो काम पछाडिका कामहरू सब अटोमेटिक हुन्छन्। अब त तालिका बनाउने भन्यो भने अटोमेटिक बन्छ, अब चित्र बनाउने भन्यो भने अटोमेटिक बन्छ। मेन काम चाहिँ यो हो प्राइमरी डेटामा गर्नुपर्ने। सर मैले नबुझेको कुरा सर पहिला यसमा डिफाइन गर्ने अनि त्यसपछि त्यसो भ्यालु गर्ने हो सर? हो पहिला त डिफाइन गर्नु पर्यो होइन, त्यसपछि टाँस्नु पर्यो। डिफाइन गर्नको लागि चाहिँ लेबल डिफाइन भन्ने लेख्नु पर्यो होइन। अनि टाँस्नको लागि चाहिँ के लेख्नु पर्यो त, लेबल भ्यालुज भनेर लेख्नु पर्यो। दुईटा काम यसमा दुईटा रहेछ स्पेशल। हो जस्तो हामीले यहाँ पहिला के गर्यौँ त, लेबल डिफाइन भन्यौँ अनि लिस्टको नाम के दिने भनेर आफै राख्यौँ लिस्टको नाम। त्यसपछि लिस्टमा 1 भनेको के, 2 भनेको के, 3 भनेको के, 4 भनेको के भनेर इन्भर्टेड कमा भित्र राख्यौँ। त्यसपछि लेबल भ्यालु भन्यौँ, कुन भेरिएबलमा टाँस्ने त्यो भेरिएबलको नाम लेख्यौँ। अनि कुन चाहिँ सूची टाँस्ने त त्यो सूचीको नाम लेख्यौँ। यो सूची भनेको हामीले डिफाइन गरेको सूची थियो, त्यही लेख्यौँ। त्यसपछि प्रत्येकमा एक एक स्टेप दिनुपर्ने हुन्छ सर? यस्तो नि त, प्रत्येकको क्याटेगोरी फरक हुन्छ नि त। जस्तो अब जेन्डरमा मेल फिमेल होला होइन, त्यसै गरेर कास्टमा चाहिँ अब ब्राह्मीण क्षेत्री होला, प्रत्येकलाई गर्नुपर्छ। यसले मैले भने नि जानिसकेपछि चाहिँ यो 1 घन्टाको काम हो होइन। यसले हामीलाई फर्दर डेटा एनालिसिस एकदमै सजिलो बनाउँछ। नत्र अङ्क भनेको त के हो बुझिँदैन पछि। सर हजुर यो अघि लेबल डिफाइन यो जेन ल्याब भएको थियो नि,
सूचीको नाम हामीले जेन ल्याब गर्यौं अनि तलतिर लेबल भ्यालु गर्दाखेरि जेन्डर अनि जेन ट्याब किन गर्यो सर? म यो कुरा त्यो मेरो टाइपिङ मिस्टेकले कन्फ्युज भयो। त्यसपछि मैले जेन ल्याब टाइप गरेर हेर्दाखेरि पनि त्यही भन्यो। त्यो जेन ट्याब चाहिँ गल्तीले भएको हो, टाइपिङ मिस्टेकले। मतलब जेन ल्याब हुनुपर्ने सूचीको नाम पनि तलतिर भ्यालु गर्दाखेरि पनि जेन ल्याब हो, सूचीको नाम जे राखेको छ त्यही टाइप गर्ने हो। मिस्टेकले त्यही टाइप गरेर रहेछु। हजुर हजुर, थ्याङ्क यू सर। त्यही कुरामा पहिला जुन फाइलमा छ जे हुनुपर्ने अनि त्यसपछि पछि राख्नेवाला। हजुर सर यो कमान्ड लिस्ट पाउँछ र? हजुर सर यो कमान्डहरुको लिस्ट पाउँछ? मैले सबै दिन भोलि पर्सि नि मैले तपाईहरुलाई यो सबै सूची दिन्छु हैन। भोलि पर्सि एउटा जादु पनि सिकाउँछु कि हामीले 15 दिनमा सिकेको काम 1 मिनेटमा गर्न मिल्छ भोलि पर्सि। यदि त्यो कमान्ड लिस्ट पायो भने त्यति गाह्रो नहोला। त्यही र कमान्डरको लिस्ट म एक ठाउँमा सेभ गरिराखेको छु हैन। अनि त्यो तपाईहरुलाई दिन्छु। तपाईहरुले एउटा क्लिक गर्ने बित्तिकै हामीले 15 दिनसम्म सिकेको कुरो कम्प्युटरले फरर गरेर देखाउँछ 1 मिनेटमा। यो कमान्ड चाहिँ याद गरिराख्नु पर्दैन, किनकि टाइप गरेर एउटा फाइलमा सेभ गरे हुन्छौँ हैन। त्यही भएर पछि चाहिँ खाली हामीले के हो त, जस्तो नि म अब नयाँलाई गर्नु पर्यो भने मैले यो लेबल डिफाइन लेख्ने कि के लेख्ने भनेर याद गरिराख्नु पर्दैन कि। यो एउटा चाहिँ ट्याक्क कपी गर्ने हैन। जस्तो यो कपी गर्ने अनि यो कपी गर्ने, यो कपी गरेर लिस्टको नाम चेन्ज गरिदिने अनि यहाँ भित्रको चेन्ज गरिदिने, 1 2 चेन्ज गरिदिने। सो अरु केही चेन्ज गर्नु पर्दैन। सो कपी पेस्टको आधारमा काम गर्न मिल्छ भोलि पर्सि। सर मैले नमस्ते यो सोध्न चाहे सर। हजुर भन्नु न। सर यसको एउटा यस्तो ब्याच फाइल सिस्टम पनि हुन्छ सर? एकैचोटि रन गरिदियो भने सबै एक्जिक्युट हुने? हो त्यही मैले एउटा डु फाइल भन्ने हुन्छ हैन। जस्तो मैले यहाँ चाहिँ कमान्ड फाइल चाहिँ मैले यहाँ बनाइराखेको छु हैन। यो चाहिँ अब प्रोग्रामिङ फाइल जस्तै हुन्छ। यसमा चाहिँ एकचोटि एक्जिक्युट कमान्ड दिने बित्तिकै यहाँ लेखेको सबै चिज चाहिँ यसले रेप्लिकेट गरेर लान्छ। त्यही ब्याच फाइल जस्तै हुन्छ। यो म अहिले तपाईले अप्ठ्यारो मान्नु होला भनेर मैले 1-2 दिन पछि मात्रै त्यो देखाउँछु डु फाइलले कसरी चाहिँ अटोमेट गर्छ सबै कामहरु भनेर। सर अनि यो डिफाइन्ड लेबल भ्यालुज दुईटै सँगै हाल्न सकिन्छ हैन विथ स्पेस? पक्नुस् है, यसलाई चाहिँ दुईटै सँगै हाल्नको लागि चाहिँ यसमा अलि समस्या के छ भने कमान्ड फाइलमा चाहिँ अब इन्टर स्पेस गर्ने बित्तिकै यसले एक्जिक्युट गरिदिहाल्छ हैन। कि के चेन्ज गर्नु पर्यो भने इन्टरबाट एक्जिक्युट नगर भनेर कि त सेटिङ चेन्ज गर्नुपर्छ। अदरवाइज एन्ट्री गर्ने बित्तिकै यसले एक्जिक्युट गर्छ। एउटा लाइनमा लेखेको एउटा मात्रै कमान्ड भन्ने बुझ्छ यसले। त्यो भएर एउटै लाइनमा दुईटा कमान्ड चाहिँ लेख्न सकिँदैन। बरु एउटा कमान्ड लामो भयो भने ब्रेकडाउन चाहिँ गर्न सकिन्छ। एउटा कमान्डलाई 4-5 लाइनमा लेख्न सकिन्छ, तर एउटै लाइनमा दुईटा कमान्ड चाहिँ लेख्न दिँदैन। ल थ्यांक यू। हुन्छ। अब यसमा अरु केही जिज्ञासा छ भने मलाई जतिखेर सोध्दा पनि हुन्छ। यो अबको टाइम पिरियडमा यसरी हामीले यहाँ डिफाइन गर्यौं। अब मैले अरु पनि डिफाइन गरिसकेको छु हैन। अब अरु एक्जाम्पल पनि म भोलि एकचोटि एउटा एक्जाम्पल रिभिजन गर्दाखेरि पनि दिउँला। अहिलेको लागि चाहिँ हामी यसरी डिफाइन गरिसकेपछि अब चाहिँ तालिका बनाउँदाखेरि अलि अट्र्याक्टिभ तालिका बन्छ। 0 1 बाहेकको अब शब्द आउँछ, अलिकति राम्रो हुन्छ। अब तालिका कसरी बनाउने भन्ने कुरालाई हामी रिभाइज गर्छौं, त्यसपछि ग्राफमा जान्छौं। अब तालिका त धेरैचोटि रिभाइज गरिसकियो हैन। त्यही भएर म छोटोमा फेरि तपाईहरुलाई भन्छु। अब यो जस्तो 1 वे टेबल बनाउनु पर्यो एजुकेसनको भने त ट्याब एजुकेसन गर्ने बित्तिकै बनिहाल्यो हैन। अनि 2 वे तालिका बनाउनु पर्यो भने ट्याब लेखेर दुईटा भेरिएबल क्लिक गर्ने बित्तिकै बनिहाल्यो। यस्तै गरेर पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ यो कपी पेस्ट गरेर ROW रो लेख्ने बित्तिकै पर्सेन्टेज तालिका आइहाल्यो। ठाडो 1300%। ठाडो पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ यसैमा रो मेटाएर COL भन्ने बित्तिकै ठाडो पर्सेन्टेजको तालिका आइहाल्यो। यी त अहिलेसम्म हामीले सिकेका तालिका के भयो त भन्दा कि त 1 वे तालिका भयो एउटा मात्र भेरिएबलको, कि त 2 वे तालिका भयो।
अब हामीहरूलाई आफ्नो रिसर्चमा अनुसन्धानमा कहिलेकाहीँ के चाहिन्छ भने मिनको तालिका चाहिन्छ, मिडियनको तालिका चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसनको तालिका चाहिन्छ। त्यस्तै गरेर हामीहरूलाई अब कुर्टोसिस स्क्युनेस पनि भएको तालिका चाहिन सक्छ। अब त्यो तालिका कसरी निकाल्ने, आजको एउटा एक्स्ट्रा चाहिँ त्यो हो। सो अब मिन मिडियनको तालिका कसरी निकाल्ने त भन्दा यो कमान्ड लेख्न चाहिँ अलिकता सुरुमा अनौठो लाग्ने भावनाले म माथिबाट गर्छु। हिजो पनि मैले माथिबाट गरेको थिएँ। त्यो तालिका निकाल्न कहाँ जानु पर्यो त, नोट गरिराख्नलाई स्ट्याटिस्टिक्समा जाने, समरी टेबलमा जाने, अनि त्यसपछि यो अदर टेबल्समा जाने। स्ट्याटिस्टिक्समा जानु पर्यो फर्स्टमा, त्यसपछि समरी टेबल एन्ड टेस्टमा जानु पर्यो, त्यसपछि अदर टेबल्समा जानु पर्यो, त्यसपछि कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्समा जानु पर्यो, कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्स। सो यहाँ गयौँ भने अब चाहिँ हामीहरूले मिन मिडियनको तालिका बनाउन सक्छौँ। स्ट्याटिस्टिक्सबाट समरी टेबलमा जाने, त्यसपछि अदर टेबलमा जाने, त्यसपछि कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्समा जाने। अनि यसपछि के गर्नु पर्यो त, यहाँ भेरिएबलको नाम छान्नु पर्यो। कुन कुन भेरिएबललाई तपाईँले मिन निकाल्दै हुनुहुन्छ। जस्तो यहाँ मैले पहिला नै छानिसकेको छु, म फेरि छान्छु। छान्ने कसरी हो त भेरिएबल, यो ड्रप डाउन छ नि, यसमा क्लिक गर्ने अनि भेरिएबलमा क्लिक गर्ने। मैले हाउस होल्ड साइजको निकाल्छु, त्यसपछि म तल जान्छु, लेबरको निकाल्छु, क्यापिटलको निकाल्छु, प्रोडक्सनको निकाल्छु। मैले अस्ति नै एउटा छलफलमा तपाईँलाई के भनेको छु भने मिन, स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ त्यस्तो भेरिएबलको मात्रै निकाल्न मिल्छ जुन चाहिँ अङ्कमा नापिएको हुन्छ। तपाईँले जेन्डरको मिन निकाल्न पाउनुहुन्न, रिलिजनको मिन निकाल्न पाउनुहुन्न, किनकि रिलिजनमा अङ्क छैन, क्याटेगोरी छ। त्यो अङ्क भने त खालि हामीले रामलाई रामे भने जस्तै हो। हिन्दूलाई 1 अङ्क दियो भने त रामलाई रामे भने जस्तै हो। यसो भएको हुनाले जुन कुरो अङ्कमा नापिन्छ, जस्तो उमेर अङ्कमा नापिन्छ, मान्छेको सङ्ख्या अङ्कमा नापिन्छ, लेबरको सङ्ख्या अङ्कमा नापिन्छ, जुन भेरिएबल अङ्कमा नापिन्छ त्यसलाई मात्रै हामी मिन निकाल्न सक्छौँ। त्यही भएर यहाँ भेरिएबल छान्दाखेरि मैले कस्ता भेरिएबल मात्रै छान्दैछु त भन्दा जुन चाहिँ अङ्कमा मापन गरिएका छन्। सो भेरिएबलको सूची छानेपछि त्यसपछि के गर्नु पर्यो त, तपाईँले कुन कुन चिज चाहिँ तालिकामा देखाउन खोज्दै हुनुहुन्छ त्यो छान्नु पर्यो। सपोज म सुरुमा चाहिँ काउन्ट देखाउँछु भने कतिवटा घर परिवार छ भन्ने देखाउँछु सुरुको कोलनमा। त्यसपछिको कोलनमा मैले के देखाउँछु त भन्दा त्यसको मिनिमम भ्यालु कति हो भन्ने देखा भन्छु। त्यसपछिको कोलनमा चाहिँ म्याक्सिमम भ्यालु देखा भन्छु। त्यसपछिको कोलनमा चाहिँ म मिन देखा भन्छु। त्यसपछिको कोलनमा चाहिँ म मिडियन देखा भनेर भन्छु। त्यसपछिको कोलनमा चाहिँ म स्ट्यान्डर्ड डेभिएसन देखा भनेर भन्छु। त्यसपछिको कोलनमा चाहिँ अब क्वार्टाइल्स भए पनि भयो हैन, म अब स्क्युनेस देखा भनेर भन्छु। र त्यसपछिको कोलनमा चाहिँ म कुर्टोसिस देखा भनेर भन्छु। अब यो गर्नुभयो भने यसले के काम गर्छ त भन्दा हामीले छानेको 4वटा भेरिएबलको मिन निकाल्छ, मिडियन निकाल्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छ, स्क्युनेस निकाल्छ र त्यसलाई राम्रो तालिका बनाएर राखिदिन्छ। के गर्नुपर्ने रहेछ त, हामीहरूले स्ट्याटिस्टिक्समा गएर, अब यहाँ अहिले त जान दिँदैन, जान दियो ल, स्ट्याटिस्टिक्समा गएर समरीमा गएर अदर टेबल्समा जानुपर्ने रहेछ। त्यसपछि कम्प्याक्ट टेबल अफ समरी स्ट्याट भन्ने छान्नुपर्ने रहेछ। त्यसपछि यहाँ ड्रप डाउनबाट भेरिएबलको नामहरू छान्नुपर्ने रहेछ, जुन भेरिएबल अङ्कमा नाप्न सकिन्छ त्यस्तो भेरिएबल मात्रै छान्ने। र त्यसपछि कुन कुन चिज चाहिँ तपाईँलाई चाहिएको यता ड्रप डाउनबाट छान्नुपर्ने रहेछ। अनि ओके गर्नुभयो भने यसले तालिका बनाइसक्यो। यसले हाउस होल्ड साइजको मिनिमम हाउस होल्ड साइज 2 हो, म्याक्सिमम 34 हो, हाउस होल्ड साइजको मिन यति हो, मिडियन यति हो, स्ट्यान्डर्ड डेभिएसन यति हो, स्क्युनेस यति हो, कुर्टोसिस यति हो। लेबरको पनि यसले मिनिमम म्याक्सिमम मिन सबै निकाल्यो, क्यापिटलको पनि निकाल्यो, उत्पादनको पनि निकाल्यो। अब यसलाई हामी के गर्न सक्छौँ त, यसरी कपी गर्ने अनि कपी टेबल गरेर एक्सेलमा सिधा पेस्ट गर्न सक्छौँ। यो यहाँ जस्तो छ एक्सेलमा ठ्याक्कै त्यस्तै पेस्ट हुन्छ। यो बुझ्नुभयो होइन, यो समरी टेबलहरू, यो स्ट्याटिस्टिक्सको टेबल निकाल्ने तरिका चाहिँ यो चाहिँ हामीहरू आफ्नो रिसर्चमा जसले पनि राख्छौँ। त्यसो भए हुनाले यो युजफुल कुरा हो।
काम लाग्ने कुरा हो। हुन त माथिको पनि काम लाग्ने कुरा हो, यो धेरै बनाउँछौँ यस्तो तालिका। तर यो चाहिँ समरी स्ट्याटिस्टिक्सलाई हामी निकाल्दै टाइप गर्दै गर्नुभन्दा अटोमेटिकल्ली यो तालिका निकालिदिन्छ। अटोमेटिकल्ली निकालेर हामीहरू राख्न सक्छौँ आफ्नोमा। यसमा पनि केही क्वेसन सोध्नु सर सोधौँ। सर एकछिन रिभिजन गरिदिनु न सर, सकिन्छ भने। ल हुन्छ, यो मात्रै होइन। हजुर सर। अब यो किन गर्या भन्ने त तपाईँले बुझ्नु भएको छ होइन। यो किन गर्या भने हामीलाई एउटाभन्दा बढी भेरिएबलको मिन मिडियन सबै एउटै तालिकामा देखाउनु पर्यो भने यो काम गर्ने हो होइन। जस्तो हामीलाई 4वटा भेरिएबलको मिनिमम भ्यालु कति छ त्यो पनि चाहियो, म्याक्सिमम भ्यालु पनि चाहियो, मिन कति छ त्यो पनि चाहियो, मिडियन कति। यो P50 भनेको 50th पर्सेन्टाइल हो, त्यो भन्ने मिडियन हो। मिडियन कति छ त्यो पनि चाहियो, अरू पनि चाहिए भने हामीहरू के गर्छौँ त यस्तो तालिका बनाउँछौँ। यस्तो तालिका बनाउनको लागि के गर्नु पर्यो त स्ट्याटिस्टिक्समा जानु पर्यो, समरी टेबल एन्ड टेस्ट भन्ने छान्नु पर्यो अप्सन। त्यसपछि अदर टेबल्स भन्ने अप्सन छान्नु पर्यो, अदर टेबल्स। त्यसपछि कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्स भन्ने छान्नु पर्यो हैन। अब यो छानिसकेपछि यहाँ के आउँछ त एउटा विन्डो आउँछ। त्यसपछि यो विन्डो ब्ल्याङ्क हुन्छ। यी तल पनि सबै हराएका हुन्छन्, यसरी डिसेबल भएका हुन्छन्। हामीले के गर्नु पर्यो त भेरिएबलको नाम छान्न पर्यो। भेरिएबलको नाम छान्दाखेरि त्यस्ता भेरिएबल छान्ने जुन चाहिँ अङ्कमा नापिएको होस्। जस्तो हाउस होल्ड हेडको उमेर भन्ने छाने मैले, अङ्कमा नापिन्छ। हाउस होल्ड साइज भन्ने छाने, अङ्कमा नापिन्छ। तर मैले जेन्डर छानिनँ किनकि जेन्डर अङ्कमा नापिँदैन। एजुकेसन छानिनँ किनकि क्याटेगोरी हो, अङ्कमा नापिँदैन। त्यसपछि म अङ्कमा नापिएका भेरिएबलहरू खोज्दै गइरहेको छु तल। अब अरू पनि हुन सक्छन्, तर मलाई कन्फर्म के थाहा छ भने लेबर अङ्कमा छ, क्यापिटल अङ्कमा छ, अब त्यस्तै प्रोडक्सन अङ्कमा छ। सो यो भेरिएबलहरू हामीहरूले अङ्कमा भएको भेरिएबल छान्यौँ। अब भेरिएबल मात्रै छानेर भएन, तालिकामा के देखाउने त मिन मिडियन के देखाउने सबै छान्न पर्यो। सो म प्रत्येकमा छान्छु, यसमा टिक लगाउँछु क्लिक गरेर। त्यसपछि चाहिँ कुन देखाउने त फर्स्ट कोलनमा काउन्ट। काउन्ट भने के हो त कतिवटा फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सी कति छ, कतिवटा घर परिवार छ, त्यो सङ्ख्या देखाउने भन्छु। दोस्रोमा चाहिँ मैले के भन्छु त भन्दा यसको मिनिमम भ्यालु कति छ त्यो देखाउने भन्छु। अर्कोमा चाहिँ म यसको म्याक्सिमम भ्यालु पनि देखा भनेर भन्छु अर्को रो कोलनमा। त्यसपछि मिडियन देखा भन्छु, स्ट्यान्डर्ड डेभिएसन देखा भन्छु, त्यसपछि स्क्युनेस देखा भन्छु, कुर्टोसिस देखा भन्छु। सो यसरी हामीहरूले जे चिज चाहिने हो नि त्यो चिज यहाँबाट छान्नु पर्यो र अनि ओके गरिदिनु पर्यो। ओके गरेपछि तालिका बन्छ। अघि मैले 4वटा भेरिएबलको मात्रै तालिका बनाएको थिएँ, अब अहिले 5वटा बनाएँ। तपाईहरूले 10वटा भेरिएबलको पनि यस्तो तालिका बनाउन सक्नुहुन्छ। यो समरी स्ट्याटिस्टिक्सको टेबल भनेर यसलाई भनिन्छ। बुझ्नुभयो? थ्याङ्क यू सर, बुझ्यो सर। अब त्यसपछि सर पहिला ट्याब मात्रै थियो, अहिले ट्याब स्ट्याट पनि छ, कस्तो हो सर बुझ्यो? त्यही त ट्याब भनेको तालिका मात्रै बनाउने हो। ट्याब स्ट्याट भनेको तालिकाभित्र मिन मिडियन निकालेर राख्ने। यहाँ दुईटा काम गरिरहेछ नि त, सुरुमा मिन निकालेर अनि तालिकामा राखिराखेको छ। त्यही भएर अघि ट्याब मात्रै थियो, अब ट्याब स्ट्याट हुन्छ। यो अप्ठ्यारो हुने भएर त्यही भएर मैले तपाईँलाई माथिबाट सिकाएको। यो चाहिँ सुरुमा जान्न अप्ठ्यारो हुन्छ होइन। तपाईँले जानिसकेपछि त केही छैन। ट्याब स्ट्याट लेख्ने हो, त्यसपछि भेरिएबलको सूची लेख्ने हो, त्यसपछि कमा गरेर स्ट्याटिस्टिक्स लेख्ने हो, कुन चाहिएको हो त्यो चाहिँ ब्र्याकेटभित्र राख्ने हो। सो यो चाहिँ अलि लामो हुने भयो हुनाले तपाईँले माथिबाटै गर्दा भयो सुरुमा होइन। माथिबाटै चाहिँ कुन स्टेपमा जाने भनेर सम्झिराख्ने, नोट गरिराख्ने र माथिबाट गर्दा एकदमै सजिलो हुन्छ। अब एउटा तालिका मात्रै बाँकी छ सर। कसमा कतिखेर के गर्यो भन्ने कुरा यसमा गर्न सकिन्न सर? फाइल बनाउनु हजुर, कुन कामको लागि के गरौँ भनेर त्यस्तो बनाउन सकिन्न? बनाउन त सकिन्छ, मैले अल्छी गरे हो, तपाईँले टिप्नुहुन्छ भनेर। बनाउन मिल्छ। म तपाईँलाई म लास्ट दिनमा बनाएर दिउँला नोट। यसो 50वटा काम गर्नलाई कहाँ जाने भनेर बनाएर दिउँला। सर यही नोट कमान्ड मार्फत। हजुर, यही कुरालाई कमान्ड मार्फत गर्दै एकछिन सम्झाइदिनु। हो यो निलो छ नि, यही हो कमान्ड मार्फत गर्ने भने। म दुईटा मात्रै गरेर हेर्छु है त। ल एउटा टेस्ट गरौँ न सर। ल यो ट्याब स्ट्याट भन्नेबाट सुरु गर्नुपर्छ होइन। अनि भेरिएबलको नाम लेख्नुपर्छ।
हाउस होल्ड साइज र लेबर मैले दुईटा मात्रै भेरिएबल राखेँ है अल्छी लागेर होइन। अघि ट्याब लेख्थ्यौँ, अब ट्याब स्ट्याट भन्ने लेख्नुपर्छ। अनि हाउस होल्ड साइज लेबर दुईटा भेरिएबल, अनि कमा गर्ने कमा। अनि अब के राख्ने हो त, के राख्ने हो, टेबलभित्र के राख्ने हो, स्ट्याटिस्टिक्स। अनि टेबलभित्र के राख्ने हो यहाँ पछाडि लेख्नु पर्यो। टेबलभित्र तपाईँले मिन राख्ने हो, मिडियन राख्ने हो। सपोज यहाँ पनि मैले अल्छी गरेँ, दुईटा मात्रै लेखेँ। अब मैले यसलाई के भनिराखेको छु त भन्दा दुईटा भेरिएबलको तालिका बना र त्यो तालिकामा चाहिँ के राख त भन्दा त्यो भेरिएबलको मिन राख, त्यो भेरिएबलको मिडियन राख भनेर भने मैले हैन। ट्याब स्ट्याट लेख्नु पर्यो, अनि भेरिएबलको नाम लेख्नु पर्यो, कमा गरेर तालिकामा के चीज राख्ने त भन्दा स्ट्याटिस्टिक्स लेखेर ब्र्याकेट भित्र लेख्नु पर्यो के निकाल्ने भन्ने। मैले चाहिँ मिन स्पेस मिडियन लेखेँ भनेको मलाई मिन र मिडियन मात्रै चाहिएको। अब स्ट्यान्डर्ड डेभिएसन पनि चाहिएको हो भने स्पेस गरेर एसडी लेख्नु पर्यो। अनि तपाईलाई मिनिमम म्याक्सिमम पनि चाहिएको हो भने मिनिमम म्याक्सिमम पनि राख्नु पर्यो। स्क्युनेस चाहिएको हो भने स्क्युनेस पनि लेख्नु पर्यो। कुर्टोसिस चाहिएको हो भने कुर्टोसिस पनि लेख्नु पर्यो हैन। तर म यति लामो अप्ठ्यारो पार्न चाहन्न, म मिन र मिडियन मात्रै निकालेर तपाईलाई देखाउँछु हैन। तपाई लजिक बुझ्नुभयो हैन। ट्याब स्ट्याट लेख्ने, अनि भेरिएबलको नाम लेख्ने, कमा गरेर स्ट्याटिस्टिक्स लेख्ने, अनि ब्र्याकेट भित्र के चाहिएको हो त्यो चाहिँ लेख्ने। अनि इन्टर गर्ने बित्तिकै यसले तालिका बनायो। हेर्नुस्, यसले हाउस होल्ड साइजको मिन, हाउस होल्ड साइजको मिडियन, लेबरको मिन, लेबरको मिडियनको तालिका बनायो। बुझ्नुभयो हैन? यस सर। त्यो स्ट्याटिस्टिकको त्यहाँनिर पछाडि त स्पेस होइन होला नि सर? स्पेस होइन, त्यो स्पेस जस्तो देखिएको हो, स्पेस होइन। त्यही त, थ्यांक यू। त्यहाँ चाहिँ स्पेस होइन। स्पेस भए पनि बिग्रिँदैन है, त्यहाँ चाहिँ बिग्रिन चाहिँ जस्तो यहाँ म स्पेस राखेर देखाउँछु, बिग्रिन चाहिँ बिग्रिँदैन। तपाईले स्ट्याटिस्टिक्स भन्दा पछाडि स्पेस राख्नुभयो भने पनि बिग्रिँदैन, चाहिँ हो, बिग्रेन त्यहाँ हैन सर। हजुर, त्यहाँनिर P50 किन आयो सर मिडियनको ठाउँमा? हजुर P50 किन आयो मिडियनको ठाउँमा? त्यही त, यसमा मिडियन भन्ने भाषा चाहिँ P50 ले डिनोट गर्छ हैन। P50 भनेको तीनवटा नाम हुन्छन् कि। P50 भनेको चाहिँ तपाईले स्ट्याटिस्टिक्समा तीनवटा गणना पढ्नुहुन्छ हैन। तपाईले मिडियन पढ्नुहुन्छ, क्वार्टाइल भनेर पढ्नुहुन्छ, डेसाइल भनेर पढ्नुहुन्छ, पर्सेन्टाइल भनेर पढ्नुहुन्छ। त्यो नाम सुन्नु भएको छ हैन तपाईले? हजुर सर, हजुर हजुर। हो, अब हेर्नुस्, अब मिडियन भनेको श्रेणीलाई दुईटा बराबर भागमा लगाउने हो। ए ओके सर, बुझ्यो। सेकेन्ड क्वार्टाइल भनेको पनि दुईटा भाग लाउने हो। त्यस्तै गरेर फिफ्थ डेसाइल भनेको पनि दुईटा बराबर भागमा लाउने हो। अनि 50th पर्सेन्टाइल भनेको पनि दुईटा बराबर भागमा लाउने हो। त्यही भएर तपाईले मिडियन भने नि P50 हो, सेकेन्ड क्वार्टाइल भने नि P50 हो। यसको भाषा त्यस्तो हो। P50 भनेको मिडियन हो, 50th पर्सेन्टाइल हो। थ्यांक यू सर। ल, मैले तपाईलाई सुरुमा के सल्लाह दिन्छु भने यदि तपाईको तलैको भाषासँग त्यति धेरै तपाई आफूलाई कम्फर्टेबल ठान्नुहुन्न भने माथि क्लिक गरेर काम गर्नुस्। जब पछि तपाई कम्फर्टेबल हुनुहुन्छ अनि चाहिँ तलबाट यसरी काम गर्दा हुन्छ। तर तपाईलाई पछि यसमा काम गर्दै जानुभयो भने के अनुभव हुन्छ भने यो माथि क्लिक गर्न जति अल्छी केही पनि लाग्दैन। जस्तो तपाईले मलाई सोधिहाल्नुभयो भने माथि मैले त खोज्नु पर्छ कहाँ हुने रहेछ भनेर। तल चाहिँ मलाई गर्न आउँछ फटाफट, माथिबाट खोज्न चाहिँ मलाई पनि कन्फ्युजन हुन्छ माथिबाट कहिले नगर्या भएर। सुरुमा सिक्नलाई माथिबाट गर्ने हैन, तर जब बिस्तारै तपाईले यसको भाषा बुझ्नुहुन्छ नि, भाषा बुझेपछि तलबाट एकदम फास्ट हुन्छ। 15 मिनेटमा मान्छेले पीएचडी को डेटा एनालिसिस सिद्ध्याइदिन सक्छ। पछि गएर मास्टर्सको पनि महिनौं लाग्ने डेटा एनालिसिस एकछिनमा सिद्ध्याइदिन सक्छ। जस्तो ठुकै विश्लेषण, जस्तो म भोलि पर्सि तपाईलाई एउटा एक्जाम्पल गरेर देखाउँछु। लार्ज डेटा सेटमा जहाँ नेपालको 3 करोड जनसङ्ख्याको डेटा सेट छ हैन, त्यसले चाहिँ 2-3 मिनेट भित्रमा हाम्रो जति पनि विश्लेषण निकाल्छ नि सीबीएस ले, त्यो 2-3 मिनेटमा निकालेर देखाइदिन्छ, एकछिनमा निस्किन्छ सबै कुरो। सो पछि चाहिँ तलबाट फास्ट सर सुरुमा माथिबाट गर्दा हुन्छ। हजुर सर, यो जुन तलको कमान्डको छ नि, हजुर त्यसमा चाहिँ यो प्रत्येक भेरिएबलमा चाहिँ यो स्पेस अनिवार्य नै हो सर?
अनिवार्य भएन, अनिवार्य हो तपाईँले स्पेस दिनु भएन भने त उसले एउटै भेरिएबल बुझ्छ क्या। जस्तो यहाँ तपाईँले स्पेस दिनु भएन भने उसले यो त एउटा हजुर सर भेरिएबलको नाम भन्ने बुझ्छ, अनि मैले यो भेरिएबल पाइनँ भन्छ ऊ। मैले भेरिएबल पाइनँ भन्नु होइन, भेरिएबल पाइनँ भन्नु हजुर सर तपाईँले भेरिएबलको स्पेलिङ गल्ती लेख्नुभयो अथवा दुईटा भेरिएबल जोडिए भन्ने बुझ्नुपर्छ। स्पेस चाहिँ भेरिएबलको बिचमा चाहिन्छ। तपाईँले थ्याङ्क यू सर समग्रमा के बुझ्नुहोस् भने स्पेस भन्ने जहाँ दिए पनि बिग्रिन्छ, नदिएपछि बिग्रिन्छ, दिएपछि बिग्रिँदैन है। यहाँ हेर्नुहोस्, तपाईँले ट्याब स्ट्याटको पछाडि 3वटा स्पेस दिनुभयो, यसले बिगार्दैन कुरो। यो एच साइजको पछाडि 2टा स्पेस दिनु, यसले पनि बिगार्दैन। यो कमाको अगाडि पनि स्पेस भयो, पछाडि पनि स्पेस भयो, यसले बिगार्दैन कुरो। मिन मिडियनको बिचमा तपाईँले 5वटा स्पेस दिनुभयो, यसले पनि बिगार्दैन कुरो। सो स्पेस नदिएपछि चाहिँ बिग्रिन्छ, एउटा भन्दा बढी स्पेस भयो भने बिगार्दैन। त्यही भएर स्पेस जहाँ पनि दिने भनेर बुझ्दा हुन्छ। ओके ल अब यति भइसकेपछि एउटा लास्ट किसिमको तालिका मात्रै छ है। अब लास्ट किसिमको तालिकासँग तपाईँ धेरै धेरै परिचित हुनुहुँदैन होला, तर पनि अब यसलाई कसरी कसरी चाहिँ बुझौँ भने, जस्तो हामीलाई 3वटा भेरिएबलको तालिका बनाउनु पर्यो। हामीलाई कस्तो खालको चाहियो भने, यहाँको तालिकामा हामीहरूले यो तालिकामा हामीहरूले 2टा भेरिएबल मात्रै राखेका थियौँ। जस्तो अब पढेका मध्ये कति चाहिँ मेल छन् है। हामीले यहाँ के क्वेसनको उत्तर पत्ता लगाइरहेको थियौँ भने पढेका मध्ये कति चाहिँ मेल छन् भनेर सोधिरहेको थियौँ। अब यस्तो क्वेसन सोध्यो, अब अनपढ मध्ये कति मेल छन् र कति हिन्दू धर्म मान्ने छन् भनेर सोध्यो है। अब म क्वेसन फेरि रिपिट गर्छु, अनपढ मान्छे मध्ये कति मेल छन् र कति हिन्दू धर्म मान्ने मान्छे मेल छन्। अनपढ मध्ये कति हिन्दू धर्म मान्ने मेल छन् भनेर सोध्यो भने त अब 3टा चिज आयो नि त। अनपढ पनि चाहियो, हिन्दू धर्म पनि चाहियो, मेल पनि चाहियो। त यो 3टाको आधारमा बनाएको तालिकालाई हामी के भन्छौँ त, 3 वे टेबल भनेर भन्छौँ, जहाँ 3वटा भेरिएबल हुन्छ। अब 3 वे टेबल कसरी बनाउने त त्यो नोट गरिराख्नुहोस्। 3 वे टेबल कसरी बनाउने त भन्दा स्ट्याटिस्टिक्समा जाने अनि समरी टेबल एन्ड टेस्टमा जाने है। मैले अघि नै भनिसकेँ, म आफै पनि बिर्सिन सक्छु माथिबाट जाँदाखेरि। समरी टेबल एन्ड टेस्टमा जाने हैन। त्यसपछि चाहिँ हामीहरू अदर टेबलमा जान्छौँ। अदर टेबलमा चाहिँ हेर्नुहोस् है, फ्रिक्वेन्सी टेबलमा मल्टिपल 1 वे, अल पोसिबल 2 वे टेबल भने यसमा होइन। माथिबाट चाहिँ मलाई पनि टाइम लाग्छ एकछिन। फ्रिक्वेन्सी टेबलमा 1 वे टेबल, 2 वे टेबल, मल्टिपल 1 वे टेबल, अल पोसिबल 2 वे टेबल। अदर टेबलमा चाहिँ फ्लेक्जिबल टेबल अफ समरी हो, यसमा जान्छौँ। टेबल अफ मिन, स्ट्यान्डर्ड डेभिएसन एन्ड फ्रिक्वेन्सी भन्नेमा है। सो कहाँ जाने त, स्ट्याटिस्टिक्समा जाने, अनि समरी टेबल एन्ड टेस्टमा जाने, अनि अदर टेबलमा जाने, अदर टेबलमा, र त्यसपछि चाहिँ कहाँ जाने त, टेबल अफ मिन, स्ट्यान्डर्ड डेभिएसन एन्ड फ्रिक्वेन्सी। सो यो तपाईँले अहिले टिपिराख्नुहोस्। टिप्नु भएन भने पनि भोलि भिडियो रेकर्ड हेरेर, भिडियो रेकर्डमा भिडियो हेर्दै टिप्दै गरेर एउटा नोट चाहिँ बनाइराख्नुपर्छ। नत्र यो भोलि पर्सि 1 हप्तापछि त 0 आउँछ, बिर्सिएर 0 हुन्छ है। अब यो अप्सनले हामीलाई 3 वे 4 वे टेबल बनाउन दिन्छ है। 3 वे 4 वे टेबल हामीलाई बनाउन यसले हामीलाई हेल्प गर्छ। अब यहाँ चाहिँ पढ्नुहोस् है, यो त गलत ठाउँमा पो आइपुग्यो क्या हो त गलत ठाउँमा आइपुग्यो। पढ्नुहोस्, यो अप्सनबाट चाहिँ मैले त्यति धेरै चलाउँदिनँ, त्यसो भए हुनाले अदर टेबल्समा फ्लेक्जिबल टेबल अफ समरी स्ट्याटिस्टिक्स हो, माथिल्लो चाहिँ रहेछ है। सरी, स्ट्याटिस्टिक्समा जानु पर्यो, सरी है यसको लागि। स्ट्याटिस्टिक्समा जानु पर्यो, समरी टेबल एन्ड टेस्टमा जानु पर्यो, त्यसपछि अदर टेबल्समा जानु पर्यो। अदर टेबल्समा गइसकेपछि यो फ्लेक्जिबल टेबल भन्नेमा जानु पर्यो। फ्लेक्जिबल टेबल। सो फ्लेक्जिबल टेबलमा गइसकेपछि के हुन्छ त, यहाँ हामीहरूलाई 4 वे टेबलसम्म बनाउने अप्सन हुन्छ। 4 वे टेबलसम्म। अब हामीहरूले 2टा भेरिएबल छान्न पर्छ। 2टा भेरिएबल चाहिँ एउटा रोमा कुन भेरिएबल छान्ने
अनि कोलनमा कुन भेरिएबल छान्ने, अनि तेस्रो भेरिएबल कुन छान्ने। यहाँ मैले 4 वटा छानेको छु हैन, 3 वटा भेरिएबल छान्छौँ हामी। एजुकेसन, अनि एजुकेसन एउटा छानियो, अकुपेसन अर्को छानियो, जेन्डर अर्को छानियो हैन, 3 वटा भेरिएबल छान्न पर्यो। त्यसपछि हामी स्ट्याटिस्टिक्स के देखाउने भन्ने छान्छौँ। अहिलेको लागि हामी एउटा स्ट्याटिस्टिक्स मात्रै देखाउँछौँ। यहाँ क्लिक गरेर फ्रिक्वेन्सी मात्रै भनेका छौँ। फ्रिक्वेन्सी भनेको हामीलाई खालि घर परिवारको सङ्ख्या मात्र देखाइदिए भनेर हामीले भन्यौँ है। अब यहाँ कुन कहाँ भेरिएबल छान्ने भन्ने कुरा म अहिले तपाईँलाई तालिका बनेपछि देखाउँछु, कहाँ कुन राख्नु पर्दो रहेछ भनेर। जस्तो हामीले रो भेरिएबलमा एजुकेसन राख्यौँ, कोलनमा अकुपेसन राख्यौँ र यता जेन्डर राख्यौँ। हामीले के चिजको आन्सर पत्ता लगाउन खोजिराखेका छौँ भने अनपढ मान्छे मध्ये मेलहरू कति कुन पेसामा रहेछन् भनेर पत्ता लगाउन खोजिराखेका छौँ। अथवा यसलाई अर्को तरिकाले भने पनि भयो, पढाइको स्तर भएको जस्तो प्राइमरी एजुकेसन पढ्या मान्छे मध्ये कृषि पेसा भएका मान्छे मध्ये कतिजना फिमेल रहेछन्, 3 वटाको आन्सर सँगै निकाल्न खोजिराखेका छौँ। ओके गरिदिनु भयो भने के हुन्छ त, अब कस्तो तालिका बन्छ हेरौँ है त। यो अलि फन्ट साइज ठुलो भएको हुनाले यसले यस्तो गर्यो हैन। अब हेर्नुहोस् है, यसले रोमा के राख्यो त भन्दा 01 भन्ने राख्यो। यो 01 भन्ने हामीले मेल फिमेलमा चेन्ज गरेर रहन्छौँ है। अघि जे 01 नै आयो त, फेरि एकचोटि हेरौँ है त। मेल फिमेल हामीले डिलिट गरेर बनाएका रहन्छौँ। फेरि मेल फिमेल भन्ने 01 नै रहेछ हैन। पहिला म यसलाई बनाउँछु है त। के गर्नु पर्यो त, लेबल डिफाइन जेन्डर, 0 भनेको चाहिँ मेल हो, 1 भनेको चाहिँ फिमेल हो। त्यसपछि के गर्नु पर्यो त, अनि लेबल भ्यालुज जेन्डर गर्नु पर्यो, अनि त्यो मेल फिमेलमा कन्भर्ट हुन्छ। अब तालिका बनाऊँ है त। अब स्ट्याटिस्टिक्समा गएर, समरी टेबलमा गएर, अदर टेबलमा गएर, फ्लेक्सिबल टेबलमा गयो भने हामीले एजुकेसन, जेन्डर र अकुपेसन 3 वटा भेरिएबल छान्यौँ, तल फ्रिक्वेन्सी छान्यौँ है त। अब ओके गरेपछि यसले कस्तो तालिका बनायो हेर्नुहोस् है। यसले कस्तो तालिका बनायो भने अब मेललाई एक ठाउँमा छुट्यायो हैन, मेललाई छुट्यायो, फिमेललाई छुट्यायो। अब मेललाई छुट्याइसकेपछि यसले फेरि अर्को तालिका के बनायो भने अब यसलाई यसरी पढ्नुपर्छ। मेल मध्ये, अनपढ मेल मध्ये एग्रिकल्चर पेसा भएको 21 जना, मेल मध्ये अनपढ मेल मध्ये अन्य पेसा भएको 1 जना। अब यो वरिको जम्मै के हो त, मेलको भ्यालु हो, मेलको। यो जम्मै तल के हो त, फिमेलको भ्यालु। सो यसरी यहाँ 3 वटा भेरिएबलको तालिका छ। हामी जस्तो यो 5 भनेको कसरी व्याख्या गर्छौँ त, 5 लाई कसरी व्याख्या गर्छौँ त, यो 5 भनेको फिमेल हो, 5 भनेको अनौपचारिक शिक्षा भएको फिमेल हो, 5 भनेको एग्रिकल्चर पेसा अपनाएको फिमेल हो। भनेको 5 वटा घर परिवारहरू यस्ता रहेछन् जुन चाहिँ फिमेल हाउसहोल्ड हेड भएका, फिमेल हाउसहोल्ड हेड चाहिँ अनौपचारिक शिक्षा लिएका र फिमेल हाउसहोल्ड हेडले चाहिँ कृषि पेसा मात्रै अँगालेको। सो यसरी 3 वे टेबल बन्छ। 3 वे टेबलमा हामीले सुरुमा टाइप गरेको भेरिएबल यहाँ आउँदो रहेछ हेर्नुहोस्। मेल हामीहरूले रोमा टाइप गरेका थियौँ, जेन्डर रोमा टाइप गरेका थियौँ, अकुपेसन चाहिँ यतापट्टि टाइप गरेको थियो। फेरि म त्यहाँ जान्छु है त। अकुपेसन चाहिँ कोलनमा टाइप गरेको थियौँ, त्यही भएर कोलनमा आयो है। अब फेरि म त्यही जान्छु स्ट्याटिस्टिक्समा, समरी टेबल एन्ड टेस्टमा, अदर टेबलमा गएर फ्लेक्सिबल टेबलमा जान्छु। अब फ्लेक्सिबल टेबलमा हामीले यहाँ रोमा चाहिँ एजुकेसन र जेन्डर राखेका थियौँ, त्यो यतापट्टि आयो होइन, रोमा आयो। अनि त्यसपछि हामीले कोलनमा चाहिँ के छानेका थियौँ त, अकुपेसन छानेका थियौँ, त्यही भएर अकुपेसन चाहिँ कोलनमा आयो है। अब यसरी यो 3 वे टेबललाई बनाउन सजिलो छ, तर यसको व्याख्या गर्न गाह्रो छ। अब स्ट्याटाले 4 वे टेबल पनि बनाउन सकिन्छ। 4 वे टेबलमा 4 वटा भेरिएबल हुन्छन्, तर सामान्य रिसर्चको लागि 2 वे टेबल सफिसियन्ट हुन्छ। त्यही भएर हामीले 2 वे टेबल जुन ट्याबबाट बनाउन सिकेका थियौँ त्यो जानु भने पुग्छ। तर हामीलाई इन्ट्रेस्ट भयो भने हामी 3 वे 4 वे टेबल बनाउन सक्छौँ। जस्तो तपाईँले केही पनि टेन्सन लिनु परेन, तर म 4 वे टेबल बनाएर देखाउँछु है त तपाईँलाई। अब कोलनमा पनि 2टा भेरिएबल छान्नु पर्यो। अब कोलनमा अर्को भेरिएबल चाहिँ हामीहरू सपोज कुन छानौँ भन्दा अकुपेसन माथि आइसकेको छ, एकछिन है त,
अब यहाँ त दुईटा चिज छ, एउटा एजुकेसन छान्यौ, जेन्डर छान्यौ, यो छान्यौ, त्यसपछि अकुपेसन, एजुकेसन यो हैन। अब यसमा छान्यौ भने फेरि यसको चाहिँ खासै अर्थ हुँदो रहन्छ, त्यही भएर यतापट्टि नलागौँ, फेरि त्यही भेरिएबलको रिपिट भएर आउँदो रहेछ। सो टु वे टेबलसम्म चाहिँ तपाईँ हामीले कन्फिडेन्टली बनाउन जान्नु पर्यो। अनि 3 वे टेबलहरू जस्तो अब यसलाई म यसरी ठाडोमा पनि बनाउन सक्छु 3 वे टेबल चाहिँ। अब मैले यहाँ किन मान्दै छैन भनेपछि रो भेरिएबल कोलन भेरिएबल हैन, कोलन भेरिएबलमा चाहिँ एजुकेसन त आइसकेको छ हैन, एजुकेसन जेन्डर यता राख्ने हो भने अब जेन्डर भित्रको कुनै छ कि छैन यहाँ भन्दा आएको छ। सो 3 वे टेबल बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ समस्या हुन्छ, हामीले 3 वे 4 वे खासै युज गरिराख्दैनौँ। डेटा साइज धेरै ठुलो छ भन्ने चाहिँ यसले बनाउन मान्छ हैन, न त पर्सेन्टाइल टेबल हजुर पर्सेन्टाइल भेरिएबललाई त्यहाँ युज गर्नु पर्दैन कि त्यसले गर्दा हो। यो चाहिँ हैन, फ्रिक्वेन्सी भएपछि त पर्सेन्टाइल हुने भएन। यहाँ अरू छान्यो भन्ने चाहिँ त्यहाँ आउँछ, जस्तो तपाईँले यहाँ पर्सेन्टाइल छान्नु भने अनि त्यो एक्टिभ हुने हो। फ्रिक्वेन्सीमा चाहिँ त्यो एक्टिभ हुँदैन, मिनमा पनि एक्टिभ हुँदैन, अरूमा एक्टिभ हुने भएन। त्यो एक्टिभ हुने भनेको चाहिँ अब उसमा मात्रै हो, त्यो चाहिँ पर्सेन्टाइल छान्यो भने मात्रै एक्टिभ हुने हो। सो यसरी 3 वे 4 वे चाहिँ यहाँबाट बनाउन मिल्छ हैन। तर हामीहरू जेनरली त्यो 3 वे 4 वे बनाउँदा इन्टरप्रिटेसन गर्न चाहिँ साह्रै गाह्रो हुन्छ 3 वे 4 वे टेबलको चाहिँ। हजुर सर, यो यसमा हामीले टेबल बनाइसकेपछि यो रोमा आयो, यो कोलममा आयो भन्ने त्यसरी सजिलो भयो। तर सुरुमा कुन भेरिएबललाई रोमा राख्ने, कुनलाई कलममा राख्ने, कुनलाई अर्कोमा राख्ने भन्ने कुरा कसरी थाहा पाउने सर? हैन, त्यो त चिन्ताको विषय हैन नि। तपाईको जस्तो राखे पनि व्याख्या गर्न सुरु गर्ने भन्ने त हो नि। जस्तो हो तपाईँ यसलाई फ्लिप गरिदिनु भयो भने पनि यो 6 को अर्थ त सेम हुने हो नि त, अर्थ त सेम हो। अब तेर्सोमा कुन देखिन्छ, ठाडोमा कुन देखिन्छ भन्ने मात्रै हो। तपाईँले सिम्पली यो हेर्नु न, जस्तो तपाईँले जेन्डर र एजुकेसनको तालिका बनाउनु भयो भने कसलाई तेर्सोमा राख्ने, कसलाई ठाडोमा राख्ने भन्ने चिन्ताको विषय नै होइन कि। किनकि यो 22 भनेको चाहिँ मेल इलिटरेट भन्नु र इलिटरेट मेल भन्नुमा केही फरक हुन्छ त? हुँदैन। प्राइमरी एजुकेसन भएको मेल भन्नु र मेल मध्ये प्राइमरी एजुकेसन भएको भन्नु केही फरक हुन्छ? हुँदैन। त्यही भएर व्याख्या गर्दाखेरि कुन अगाडि भन्ने मात्रै हो, तर यसको अर्थ सेम हुन्छ कि। यो 25 भनेको तपाईले यसलाई रोमा राखे पनि कोलनमा राखे पनि यो 25 को अर्थ के हो त भन्दा त्यस्ता पुरुष घरमूलीहरू हुन् जसले प्राइमरी एजुकेसन पाएका छन्। तपाईले रो कोलन जता राखे पनि त्यसको अर्थ त्यही हुने हो, सेम हुने हो। त्यही भएर रो कोलनमा कसलाई राख्ने भन्ने तपाईको चोइसको विषय हो। त्यसले रिजल्टमा केही पनि फरक पार्दैन, टेबलको व्याख्यामा केही पनि फरक पार्दैन। ल आजको लागि चाहिँ अब स्ट्याटिस्टिक्स हामीहरू त्यो ग्राफमा जाने भएनौँ हैन। तालिका मात्रै यसरी सबै बनाउन सिक्यो भने धेरै ठुलो कुरा हो। हामीले 2 वे टेबल र यस्तो समरी स्ट्याटिस्टिक्सको टेबल राम्रोसँग बनाउन सिक्यौँ र खासमा यो लेबल गर्न सिक्यौँ भने धेरै ठुलो उपलब्धि हुन्छ है। लेबल गर्न सिक्यौँ भने धेरै ठुलो उपलब्धि हो। लेबल गर्ने कुरा प्र्याक्टिस गरौँ। अब तपाईहरुले के गर्नुस् भने मैले यो क्वेशनायर चाहिँ तपाईहरुलाई दिया छ कि छैन, म यो क्वेशनायर तपाईहरुलाई दिन्छु हैन। अब यहाँ तल भएका अरु क्याटेगोरिकल भेरिएबलहरु छन् नि, यसलाई चाहिँ लेबल गर्न सिक्नुस्। जस्तो 13 नम्बर क्वेशन छ हैन, त्यस्तै गरेर तल अरु कुन छ त भन्दा 18 नम्बर क्वेशन छ, यसलाई यस नो भनेर लेबल गर्न सिक्नुस्। अरु तल भएका क्याटेगोरीहरु जस्तो 26 नम्बरलाई पनि तपाईले लेबल गर्न सिक्नुस्। त्यो गर्नु हो भने धेरै ठुलो उपलब्धि हुन्छ हामीहरुको। एउटा चाहिँ टेबल बनाउन सिक्ने र लेबल गर्न सिक्ने हो भने आजको दिन चाहिँ एकदमै फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ। अब क्वेशनहरु छन् भने क्वेशनहरु लिन्छौं हामीहरु केही।